गरौँ, आउने साथीहरु आउँदै गर्नुहुन्छ हैन? हजुर नमस्कार। आजको हाम्रो यो 298औं श्रृङ्खला आज चाहिँ पुष 27 गते पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती पनि पृथ्वी दिवस पनि परेको हुँदा सर्वप्रथम राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति हामी सबैको भावपूर्ण श्रद्धासुमन अर्पण गरौँ र उहाँको शाहको चाहिँ अमरको कामना पनि गरौँ। र आजको हाम्रो कार्यक्रम चाहिँ चितवनमय भएको छ र हाम्रो चितवनमा बसेर टीकाराम सरले एउटा बडो हामी सबैको लागि महत्त्वपूर्ण पुस्तक तयार गरिदिनु भयो उज्यालोतिर भनेर र यो पुस्तकलाई समीक्षा गर्ने समीक्षक पनि चितवनमै हुनुहुन्छ। हाम्रो शिक्षाविद नगरपालिकामा चाहिँ शिक्षाविदको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ रमाकान्त सर। र आजको कार्यक्रमलाई चाहिँ खास गरी पहिला लेखकले किन यो किताब लेख्नुभयो भन्ने हामी सबैको चाहिँ जिज्ञासा रहेको छ। त्यसको चाहिँ हाम्रो जिज्ञासालाई मेट्न लेखक सर रेग्मी सरले चाहिँ हामीलाई अलिकति अगाडि त्यो राखिदिनुहुन्छ। त्यसपछि किताबलाई चाहिँ साङ्गोपाङ्गो रूपमा समीक्षा रमाकान्त सरले गर्नुहुनेछ। त्यस्तै यो किताब पढिसक्नु भएका पाठकहरू पनि आजको कार्यक्रममा चाहिँ उल्लेख्य सङ्ख्यामा उपस्थित हुनुहुने हुनाले उहाँहरूले पनि हामी नपढेको भविष्यको पाठकलाई के छ भन्ने कुरो चाहिँ जिज्ञासा जगाइदिनु भयो भने हामीलाई किताब चाहिँ छिटो खोजेर पढ्न चाहिँ गाउकुती लाग्नेछ। र यति भन्दै म सर्वप्रथम टीकाराम रेग्मी सरलाई यो किताब लेख्न पर्ने चाहिँ उहाँलाई हुटुटु केले जगायो त्यो बारेमा हाम्रो जिज्ञासा मेटाइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु टीकाराम सर। हस्, नमस्कार। सहभागी महानुभावहरू सबैलाई मेरो तर्फबाट नमस्कार। मैले यो हतारमा अलिकति तयार गरेको थिएँ। म यो किताबको एउटा बोलबाट सुरु गर्छु। यो यस्तो छ, विद्यालयहरू खुले, बोर्डिङहरू खुले, नेपाली मात्रै होइन अंग्रेजी माध्यमका पनि खुले, बालबालिकाले शिक्षा पनि पाए, ठुला ठुला प्रमाणपत्र पनि पाए, जीपीए 4 पनि पाए, A+ पनि पाए। तर दुःखको कुरा त्यसले आत्मबल बढाउने शिक्षा कहिले पाउलान्, ती रमाउने शिक्षा कहिले पाउलान्, बन्द ढोकाहरू ढकढकाउने शिक्षा कहिले पाउलान्, आफूलाई स्वाभिमानी बनाउने शिक्षा कहिले पाउलान्, आफूलाई मालिक बनाउने शिक्षा कहिले पाउलान्। आज मैले यहाँबाट सुरु गर्छु। यहाँ एउटा मेरो प्रश्न छ, व्हाट द स्टुडेन्ट्स लर्न? विद्यार्थीले के सिक्छन्? चिल्ड्रन लर्न व्हाट दे लिभ। तिनीहरू जस्तो बस्छन्, तिनीहरूको जस्तो जीवन हुन्छ, तिनीहरू त्यस्तै सिक्छन्। If children live with criticism, they learn condemn. यदि आलोचनाकै बीचमा आलोचनात्मक वातावरणमा बच्चा हुर्क्यो भने उसले अर्कालाई घोच्याउन सिक्छ, अर्थात् आलोचनै सिक्छ। झै झगडाको बीच अलि तनावका बीच बच्चा हुर्क्यो भने उसको जिन्दगी उसले सिक्ने सिकाइ पनि उसको लडाई झै झगडा नै रहन्छ। यदि बच्चा डरमा त्रासमा हुर्क्यो भने ऊ आफूलाई सधैँभरि सतर्क बनाइराख्छ, ऊ सधैँभरि त्रस्त नै रहन्छ। यदि बच्चा अनावश्यक पिटीमा हुर्क्यो भने, अनावश्यक ठुला मान्छेको दया एक किसिमको उसको अधिकार होइन, उसको दयाको रूपमा बच्चा हुर्क्यो भने उसले साना साना कुराहरूमा पनि सडिरहेको हुन्छ र आफूलाई हिंताबोध फिलिङ गरिरहेको हुन्छ। त्यसै गरी यदि बच्चा रिडिकुल्ड दे लर्न साई, एक किसिमको हँसौली ठट्टा त्यस्तो मजाकमा यदि बच्चा हुर्कने अवस्था आयो भने बच्चाले अलिकति आफूलाई लाज मान्ने, धक मान्ने, त्यसरी बच्चा हुर्कन्छ। त्यस्तै गरी अलि ईर्ष्यालु वातावरणमा बच्चा हुर्क्यो भने त्यो बच्चा पनि त्यस्तै ईर्ष्यालु हुन्छ, अर्काको डाहा गर्छ। त्यसै गरी यदि बच्चा अलिकति शर्म मान्ने वातावरणमा, अलिकति हिंताबोध हुने गरी यदि त्यो बच्चा हुर्किरहेको छ, त्यस्तो वातावरणमा हुर्केको छ भने बच्चा
ले आफूलाई सधैँ दोषी हो कि म त कतै दोषी पो छु कि भन्ने आत्मबल गिरेको अवस्था पाउँछ। तर जब बच्चा एन्करेजमेन्टको वातावरणमा हुर्कन्छ त्यसपछि त्यो बच्चाले आफूलाई कन्फिडेन्ट फिल गर्छ, आफूलाई स्वाभिमानी पाउँछ। अलिकति टोलरेन्सको वातावरणमा, अलिकति सहिष्णु वातावरणमा, अलिकति मिजासिलो वातावरणमा यदि बच्चा हुर्केको छ भने बच्चामा धैर्यताको मात्रा बढ्दै जान्छ। त्यसै गरी यदि बच्चा प्रशंसामा हुर्केको छ, साना साना कामहरूमा पनि, साना साना उपलब्धिमा पनि बच्चाले प्रशंसा पाउने गरेको छ भने त्यो बच्चा त्यस्तै खालको बन्छ, त्यस्तै खालको अरू मानिसलाई पनि त्यस्तै गरी प्रशंसा गर्ने बन्छ। त्यस्तै बच्चाका सानातिना कमी कमजोरीहरूलाई स्वीकार्ने वातावरणमा गार्जियनहरूकोमा पायो, यदि शिक्षकहरूको वातावरण पायो, यदि त्यस्तो भयो भने बच्चाले प्रेमपूर्ण वातावरण सिक्छ, उसले अरूलाई पनि माया गर्न सिक्छ। त्यसै गरी यदि बच्चाले आफूलाई अरूले स्वीकारेको वातावरणमा हुर्क्यो भने त्यो बच्चाले धेरै कुरा मन पराउने वातावरणमा आउँछ, अरूलाई पनि त्यसरी मन पराउँछ। त्यस्तै बच्चाले इज्जत पाएको छ भने, बच्चाले अलिकति वातावरणमा आफू रिकग्नाइज्ड भएको वातावरण छ भने त्यो बच्चाले उद्देश्य फिक्स गर्न सिकिरहेको हुन्छ। त्यसै गरी बच्चाले आफ्ना विचारहरू विनिमय गर्न पाएको छ भने बच्चाले सहजतापूर्ण वातावरण सिकिरहेको हुन्छ। अनि त्यो बच्चाले सामान्यकरण सिक्छ। त्यो बच्चा अत्यन्त लिबरल अवस्थामा लिबरल बन्न खोज्छ, एकदम रिजिड बन्दैन। यदि बच्चा अलिकति इमान्दार वातावरणमा हुर्केको छ भने उसले सत्य के हो भन्ने कुराको पक्षपात गर्छ, ऊ सत्यको बाटो हिँड्छ। त्यसै गरी यदि बच्चा फेयरनेसमा, अलि सफा वातावरण, अलि कस्तो भन्दाखेरि अलिकति पोजिटिभ एटमोस्फियरमा हुर्केको छ भने त्यो बच्चा न्यायको पक्षमा रहन्छ, न्याय खोज्छ। तसर्थ यी बच्चा हुर्कने वातावरण हुन्। हामीले साइकोलोजीमा पढेका कुराहरू को यो समरी हो। बच्चाले के सिक्ने, बच्चाले के सिक्छ, यदि बच्चा कस्तो वातावरणमा हुर्क्यो भने के सिक्छ होला, त्यो एउटा समरीको रूपमा मैले यहाँ राखेँ। र यहाँ यो नानीको लेट्स बी केयरफुल अफ वाट अ 16-year-old गर्ल फ्रम पाकिस्तान सेज, यो सबैले जानेको एकदमै पुरानो कुरा, यो 2016 को कुरा थियो। one child, one teacher, one book and one pen can change the world भनेर। यो कुरा मलाई एकदम मन परेको हुनाले मैले यो त्यति बेलैका अन्य प्रोग्रामका प्रेजेन्टेसनमा पनि राख्ने गरेको थिएँ र आज पनि राखेको छु। यो कुरा सही हो। आम मलाला भन्ने पुस्तक पढिसकेपछि के कुरा पत्ता लाग्यो भने यदि मलालाले त्यस्तै खालको वातावरण, त्यस्तै खालको एन्करेजिङ वातावरण, त्यस्तै खालको फ्रेन्डली एटमोस्फियर नपाएको भए सायदै आज मलाला यो अवस्थामा हुन्थिन्। तर हाम्रा बच्चाहरूले के पाइरहेछन्, साँच्चै त्यस्तो वातावरण पाएका छन्? यो एउटा जेन्युइन क्वेसन भएर आएको छ। मलाई एकदमै मन परेको यो शिक्षाको एउटा कोट छ, द आर्ट अफ टिचिङ इज द आर्ट अफ असिस्टिङ डिस्कभरी भन्ने, मार्क भ्यान डोर्डेनको। यो चाहिँ एकदमै मन परेको कुरा, मैले चाहेको कुरा पनि यही हो। टिचरहरूले बच्चाहरूलाई, गार्जियनले बच्चाहरूलाई, त्यो बच्चालाई असिस्ट गरोस्, यस्तो सहयोग गरोस् कि बच्चाले आफूले खोजेको कुरा पत्ता लगाउन सकोस्। गार्जियन वा टिचरले पत्ता लगाएर नदियोस्, बच्चाले आफै पत्ता लगाउन सकोस्। त्यो वातावरण कहिले पाउलान्? त्यस अर्थमा मैले यो यहाँ राखेको छु र अलिकति 2-4 मात्रै अरू पोइन्ट छन्। अब हेरौँ हाम्रा अत्यधिक बालबालिका कस्तो वातावरणमा हुर्कन्छन्, विद्यालयको वातावरण कस्तो पाउँछन्? मित्रतापूर्ण, सुरक्षित, स्नेही, खुला वातावरण, इमानदार वातावरण, स्वतन्त्र, इज्जतिलो, सहमतिपूर्ण, स्वीकार्य, प्रशंसायोग्य, सहिष्णु। के हाम्रा बच्चाहरूले यस्तो वातावरण पाउँछन्? कति बच्चाले पाउलान्? वा आलोचनात्मक वातावरण पाउलान्?
अलि झगडालु वातावरण पाउलान्, त्रासपूर्ण, दया देखाउने, ठट्टा हँसी मजाक गर्ने, ईर्ष्यालु वातावरण वा लाजमर्दो वातावरण, यी वातावरणले कस्तो परिणाम दिन्छन् भन्ने बारेमा हामी अघि अलिकति छोटकरीमा मैले त्यो कुरा राखेँ। त मैले पाएको सारांश यस्तो छ, अत्यधिक बालबालिकाको हकमा स्वतन्त्र अनुभूतिको अभाव, सम्मानको अभाव, विचार विनिमयको अभाव, मित्रताको अभाव, आलोचनात्मक चेतना वृद्धिमा निषेध, तनावयुक्त वातावरण, सृजनात्मक क्षमताको प्रयोगमा शून्यता, नेतृत्व विकासको मौका शून्य प्राय, प्रोत्साहनको अभाव, निर्देशित सिकाइको बाहुल्यता, निष्क्रिय सिकारु, सुगा रटाइको डोमिनेसन, सिकाइ भन्दा अङ्कलाई महत्त्व। अब मैले आकलन गरेको, मेरो अनुभवले देखाएको कुरा, त्यसको परिणाम के भयो? बच्चाहरूले त्यो नकारात्मक एटमोस्फियरमा हुर्केपछि ती बच्चाहरू कस्ता खालका बन्ने भए, त्यो कुरा मैले यहाँ सारांशमा छोटोमा राखेको छु। सानो समस्यालाई पहाड ठान्ने, आत्मबल अत्यन्त कमजोर, आफैप्रतिको विश्वास शून्य, विचार विनिमय वा समस्याबाट पलायनको बाटो खोज्ने, झगडालु स्वभावमा वृद्धि, हिम्मतमा कमी, अन्तत्वगतमा डिप्रेसनको सम्भावना। मैले यति मात्रै राखेँ। मैले राखेको यिनै कुराहरूको कारणले गर्दा मैले त्यो पुस्तक अब लेख्नुपर्छ भनेर सोचेको। त्यो कारण के भन्दाखेरि मेरो 39 वर्षको प्रत्यक्ष अध्यापनमा मैले पाएका अनुभवहरू र मेरो सुरुका दिनमा मैले आफूले गरेको व्यवहारबाट लगभग 180 डिग्री अर्कोतर्फ गएर म आज यो पुस्तक लेख्दैछु। र मैले यहाँनिर भन्नै पर्छ, म वास्तवमा अलि टाइट शिक्षक मध्येको एक थिएँ र त्यो मेरो आफ्नो कन्फेसन पनि हो। यो पुस्तकमा आएका कतिपय कुराहरू छन्, तिनीहरूमा मेरो आफ्नो व्यक्तिगत कन्फेसन पनि छ। तसर्थ यहाँ अब कस्तो पाउनुभयो, कस्तो पाउनुहुन्छ, यहाँहरूको अनुभव कस्तो होला, विदेशतिरको अनुभव अलि फरक होला। मैले चाहिँ शुद्ध नेपाली वातावरणको र नेपाली पनि यो मध्य निम्नवर्गीय विद्यार्थीहरू, अभिभावकबाट आएका विद्यार्थीहरूलाई बढी आदर्श मानेर तिनीहरूकोलाई सेन्टरमा राखेर मैले यो कुरा राखिरहेको छु। अब मैले मेरो भनाइ यहाँ टुङ्ग्याउँछु र अब म मेरो यो सेयर गरेको यो स्टप सेयर पनि म यो भनेको रहेछ, यसलाई मैले बन्द गर्छु र मैले सुवर्ण सरलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद सर। नमस्कार सर। अब म रमाकान्त सरलाई यो पुस्तकको चाहिँ नि भित्र के छ, हाम्रो कौतूहलता बढिरहेको छ। रमाकान्त सर, हजुरले चाहिँ हामीलाई एउटा पाठक हुनुभन्दा अगाडिको पूर्व पाठक चाहिँ नि बनाएर यस पुस्तकमा सरले चाहिँ नि रमन गर्नु हुँदाखेरि पाउनु भएको कुराहरूलाई यहाँ राखिदिनु हुनुमा हार्दिक अनुरोध गरेर स्वागत गर्छु रमाकान्त सरले। धन्यवाद सुवर्ण सर। अब यो प्रशंसा चौतारीको त हामी सधैँ प्रशंसा गर्छौँ। हामीलाई सधैँ यो प्लेटफर्म उपलब्ध गराएको छ र यो प्लेटफर्ममा उपस्थित रहनुभएका अत्यन्तै अनुभवी हाम्रा युनिभर्सिटीका, हाम्रो युनिभर्सिटी U3 भनेकै युनिभर्सिटीका प्राज्ञहरू, हाम्रा सबै यहाँ अहिले जति स्क्रिनमा हुनुहुन्छ सबै प्रोफेसर लेभलको चाहिँ ल्याकत राख्नुहुन्छ, यो अनुभवका चाहिँ खानी हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दछु। र टिकाराम रेग्मी सर, जसले चाहिँ यो किताब चाहिँ यो समाजबाट ज्ञान आर्जन गरेपछि समाजलाई नै दिनुपर्छ भनेर मनोवाग्लेले चाहिँ जे भन्नुभएको छ, तपाईँले चाहिँ त्यही कर्म गर्नु भएको छ। र त्यो किताबको सेरोफेरोमा तपाईँ त्यो किताब लेख्न किन प्रेरित हुनुभयो भन्ने विषयमा चाहिँ रहेर सन्दर्भ सामग्रीहरू
प्रेरित गर्ने पुस्तकहरू अरूका ज्ञानहरूलाई समेत राखेर यहाँले प्रस्तुत गरिसक्नु भएको छ। टिका सरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि एउटा प्रसङ्ग यहाँहरूको चाहिँ कौतूहल थियो, अघि ध्रुव नेपाल सरले चाहिँ तपाईँ लुग्दी खोलातिरको हो कता के भनेर चाहिँ जिज्ञासा राखिराख्नु भएको थियो, म बताउँला नि भनेर भने। म टिकाराम सरको चाहिँ एउटा संक्षिप्त चाहिँ उहाँको चाहिँ शैक्षिक पृष्ठभूमिको अगाडिको चाहिँ उहाँको व्यक्तिगत परिचय पनि म दिन चाहन्छु। मैले शिक्षाको आयाम भन्ने पुस्तकमा उहाँको एउटा अनुनाद भन्ने पुस्तकमाथि चर्चा गर्दाको एउटा प्रसङ्ग निकालेर टिकाराम को हो भनेर मैले त्यहाँ पनि लेखेका थिएँ। त्यसमा के भनेको थिएँ भन्दा टिकाराम रेग्मी 2013 सालमा चैतमा स्याङ्जामा मिरकोटमा जन्मनु भएको मान्छे हो। उहाँ स्याङ्जाको मिरकोटमा जन्मनु भएको र 22 सालमा बुटवलको मणिग्राममा प्राथमिक शिक्षा सुरु गर्नुभएको उहाँले। हेर्नु है, 13 सालमा जन्मेको मान्छे 22 सालमा चाहिँ प्राथमिक शिक्षा सुरु गर्नु भनेपछि उहाँको चाहिँ त्यो बेलाको चाहिँ शिक्षा लिने कुरा नै प्रारम्भिक शिक्षा नै अलिकति अब ढिलो भएको थियो भन्ने चाहिँ देखिन्छ। एउटा त्यहीँबाट उहाँको सङ्घर्ष सुरु भएको छ। 30 सालमा बुटवलबाट एसएलसी गर्नुभएको छ भनेपछि 2013 सालको मान्छेले 30 सालमा एसएलसी गर्नुभयो भनेपछि 17 वर्षको उमेरमा एसएलसी पास गर्नुभयो। 31 सालबाट चितवनमा अध्यापन सुरु गर्नुभयो भनेपछि एसएलसी पास गरेपछि उहाँले अध्यापन सुरु गरेको देखिन्छ। भनेपछि उहाँले एसएलसी पछि नै बाँकी जे अध्ययन गर्नुभयो उहाँले अब प्राइभेट रूपमा वीरेन्द्र क्याम्पसमा पढ्दै के गर्दै गरेर गर्नुभयो होला। अध्ययन र अध्यापनलाई उहाँले सँगै लिएर जानुभयो र त्यसपछि चाहिँ उहाँले बालकुमारी कन्या मावि भनेर चाहिँ भन्थ्यो पहिले, अहिले चाहिँ बालकुमारी मावि नै भन्छ। नारायणगढमै टक्कै नारायणगढको बजारबाट शहीद चोकबाट त्यहाँ अब 1 किलोमिटरको वरिपरिमा चाहिँ त्यहाँ बालकुमारी ठुलो स्कुल, बालकुमारी सानो स्कुल भन्ने चलन छ। बालकुमारी स्कुलमा उहाँले पढाउनु भयो र त्यहाँबाट उहाँले चाहिँ अब शैक्षिक अवकाश लिएको अब 70 सालतिर हो, 39 वर्षपछि उहाँले चाहिँ शैक्षिक अवकाश लिनुभयो। र उहाँको चाहिँ एउटा पनि छ, उहाँ चाहिँ त्यो बेला स्कुल पढाउने बेलामा त्यो बेला अब पञ्चायत व्यवस्थाको उसमा त्यति बेलाको सिस्टमले के भन्थ्यो भन्दा प्रहरी प्रतिवेदन लिखित परीक्षा अन्तर्वार्ता पास भइसकेपछि पनि लोकसेवा आयोगमा, शिक्षक सेवा आयोगमा, त्यति बेला शिक्षक सेवा आयोग भन्ने थिएन, छनौट समिति भन्ने थियो, त्यसले चाहिँ प्रहरी प्रतिवेदन माग्थ्यो। प्रहरी प्रतिवेदन माग्दाखेरि तत्कालीन व्यवस्थाप्रति चाहिँ उसको वफादारी त छैन, कतै चाहिँ विद्यार्थी कालमा कतै चाहिँ अब पञ्चायत इतर राजनीतिमा कतै संलग्न भएको पाइयो भने उसको प्रहरी प्रतिवेदन चाहिँ प्रतिकूल मानिन्थ्यो र उहाँको प्रहरी प्रतिवेदन प्रतिकूल भएका कारणले गर्दा उहाँ चाहिँ टिचर त हुनुभयो है, तर उहाँबाट माथि निमाविको टिचर हुने चाहिँ परीक्षामा पास गरेर पनि उहाँलाई चाहिँ निमाविको शिक्षक हुनलाई चाहिँ रोक्यो प्रहरी प्रतिवेदनले र उहाँ चाहिँ प्राथमिक शिक्षक र अनि चाहिँ निजी स्रोतमा काम गर्ने शिक्षकको रूपमा चाहिँ रहनुभयो। पछि चाहिँ अब अनुकूल वातावरण 46 सालपछि चाहिँ अब त्यो प्रहरी प्रतिवेदनका ब्यारियरहरू हटिसकेपछि अनि बल्ल चाहिँ उहाँ चाहिँ अब बढुवा हुने स्थिति रह्यो र उहाँले राम्रो एउटा कुशल शिक्षकको रूपमा आफूलाई राम्रो स्थापित गर्नुभयो। कुशल शिक्षक मात्रै होइन, एउटा राम्रो प्रशिक्षकको रूपमा उहाँले चाहिँ टिचर्सहरूको बिचमा टिचर्स ट्रेनिङ उहाँले चाहिँ टट लिएर अनि अरू टिचर्सलाई इङ्ग्लिसको ट्रेनिङ दिनुहुन्थ्यो। अनि नेल्टा भन्ने नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन भन्ने थियो, त्यो नेल्टाभित्र रहेर पनि उहाँले चाहिँ विशेष गरी टिचरहरूलाई ट्रेनिङ दिने, ट्रेनिङ लिने दिने त्यो काम पनि गर्नुभयो र सँगसँगै चाहिँ उहाँ अरू चाहिँ यो पेसागत सङ्गठनहरू वा शिक्षकहरूको बिचमा यस्तोमा चाहिँ ट्रेनरको रूपमा चाहिँ बेला बेलामा काम गर्नुभयो र स्कुलमा पनि उहाँ चाहिँ राम्रो एउटा इङ्ग्लिस टिचरको रूपमा स्थापित हुनुभयो। बडा मजाको कुरा चाहिँ उहाँलाई नजिकबाट चाहिँ म अझ कसरी जान्दछु भन्दा मेरो छोरी त्यही स्कुलमा चाहिँ पढेकी अर्चना सापकोटा जो अहिले अमेरिकामा छ। अनि मेरो छोरीले चाहिँ टिकाराम रेग्मी सर त इङ्ग्लिसको साह्रै राम्रो टिचर हो भनेर चाहिँ मलाई बताएकी हुनाले अब मेरो छोरीले नै असाध्यै राम्रो टिचर भनेर भनिसकेपछि त त्योभन्दा अर्को सुपरभाइजर त अरू को चाहियो र। मेरो छोरीले नै उहाँलाई राम्रो टिचर भनेर भनिसकेपछि मेरो सानो छोराहरू पनि त्यही स्कुलमा पढ्या, विशेष गरी छोरीले चाहिँ उहाँसँगै पढ्या हुनाले चाहिँ छोरीले उहाँलाई राम्रो टिचरको रूपमा चाहिँ मलाई प्रस्तुत गरेकी हुनाले
उहाँ चाहिँ असाध्यै राम्रो टिचर थियो भन्ने कुरो बाहिरको भन्दा क्लासरुमको उहाँको पर्फर्मेन्सको विषयमा म छोरीबाट जान्दछु। र पछि चाहिँ उहाँले यस्तै स्कुलमै पढाइरहँदाखेरि पनि लेख्ने समसामयिक चाहिँ विषयमा शिक्षा सवालमा जहिले पनि उहाँको चाहिँ टिचिङ भन्दा लर्निङको विषयमा चाहिँ उहाँका जहिले पनि जिज्ञासाहरू हुन्थे, प्रश्नहरू हुन्थे। बच्चाले चाहिँ पढाउने कि सिकाउने, उहाँका जहिले पनि प्रश्न पढाउने कि सिकाउने भन्ने प्रश्नमा हुन्थ्यो जहिले पनि उहाँको कुरा चाहिँ। र पढाउने होइन सिकाउने भन्ने खालको कुरामा जहिले पनि एप्रोच रहन्थ्यो। र अब पछि उहाँले त्यस्तो पत्रिकाहरू पनि निकाल्नुभयो र पछि अनलाइन चाहिँ न्यू टिचिङ.com भन्ने चाहिँ एउटा उहाँले चाहिँ अनलाइन पत्रिका पनि चलाउनु भयो। त्यसमा पनि चाहिँ हामी खास गरी चाहिँ टिचिङ लर्निङ सवालमा चाहिँ हरेक विषयमा उहाँ चाहिँ इङ्ग्लिसको टिचर, इङ्ग्लिसको विषयमा चाहिँ गर्नुहुन्थ्यो। तर चाहिँ उहाँले अरू सबै म्याथलाई कसरी सजिलोसँग पढाउन सकिन्छ, सोसियल स्टडीलाई कसरी सजिलो बनाउन सकिन्छ, विशेष गरी चाहिँ अब यो चाइल्ड सेन्टर्ड टिचिङ र लर्निङ इन्भाइरोमेन्ट विषयमा उ गरिरहनुहुन्थ्यो। र मैले त्यति बेला मैले लेख्दाखेरि उहाँलाई भनेको छु, ठुल्ठुला कुरा भन्दा पनि सानो सानो कुरा लेख्ने र जीवनको गोरेटो एक भाग 1-2 भनेर सानो बच्चाहरूको लागि पनि उहाँले चाहिँ त्यस्तो किताब लेख्नुभयो। विपर्यास कहिले कहिले चाहिँ उहाँले चाहिँ किताबको शीर्षक अलिक अप्ठ्यारो पनि ठान्ने, विपर्यास भनेर चाहिँ एउटा चाहिँ पुस्तक लेख्नुभयो। अनुनाद भनेर चाहिँ एउटा पुस्तक लेख्नुभयो। त्यो अनुनाद भनेको चाहिँ एकदम ठक्कर गुन्जन अथवा ठक्कर भन्ने हुन्छ। त्यो चाहिँ अस्ट्रेलिया गएको बेलामा चाहिँ त्यहाँका चाहिँ विभिन्न घटनासँग चाहिँ उहाँको चाहिँ ठक्कर पाइसकेपछि, ठोक्किएपछि, गुन्जन भइसकेपछि चाहिँ त्यो ठोक्किएर आएको आवाजलाई चाहिँ उहाँले चाहिँ अनुनाद भनेर चाहिँ नाम दिनुभएको छ। त्यो पुस्तक पनि मैले पढेर समीक्षा गरेका थिएँ। र त्यसमा उहाँले 72 सालमा फागुनमा अस्ट्रेलिया यात्राका क्रममा धेरै घटना र त्यो सबै त्यहाँ घटनाक्रमहरूमा पनि उहाँले सबै घटनाक्रमहरूलाई उहाँको चाहिँ अस्ट्रेलिया भ्रमणलाई पनि शिक्षासँग जोड्नु भएको छ र टिचिङ लर्निङसँग चाहिँ जोड्नु भएको छ उहाँले। र यो उहाँको पृष्ठभूमिको कुरा भयो। र सँगसँगै उहाँले यो गरे शिक्षकले नै चाहिँ चाहे शिक्षकले नै गर्न सक्छन् भन्ने विषयमा चाहिँ एउटा यो शिक्षा मन्त्रालयको एउटा अभियान थियो। त्योसँग जोडिएर शिक्षा पत्रकार शिक्षा मन्त्रालयसँग जोडिएर उहाँले देशैभरि स्वतन्त्र रूपमा आफू चाहिँ घुम्ने र कक्षा कोठाका राम्रा अभ्यासहरू के रहेछन्, कहाँका टिचरहरूले चाहिँ राम्रो पढाउँदो रहेछन्, कहाँ राम्रो सिकाइ हुँदो रहेछ, त्यस्तो थाहा पायो हल्ला चल्यो भने उहाँ पुगिहाल्ने। देशमा नाम चलेका स्कुलहरू जहाँ सिकाइ राम्रो हुन्छ भन्ने छ। मलाई लाग्छ उहाँ त्यो ठाउँमा चाहिँ चाहे दुर्गम क्षेत्रमा होस् चाहे सुगममा होस्, मेची, महाकाली, हिमाल तराई राम्रो नाम चलेका ठाउँमा कस्तो पढाइ हुँदो रहेछ भनेर चाहिँ लेख्ने र के अरे हेर्ने र अनि त्यसका आधारमा चाहिँ उहाँले त्यो अनुभवलाई आफ्नो चाहिँ यो शैक्षिक साहित्य उहाँलाई चाहिँ विशेष गरी चाहिँ उपन्यास कथा जे लेखे पनि चाहिँ यो टिचिङ लर्निङसँग लिङ्केज गरे हुनुहुन्छ। त्यहाँ उहाँले चाहिँ ब्लेन्डिङ गरे हुनुहुन्छ। उहाँले चाहिँ यो साहित्य सिर्जना गर्ने गर्नुहुन्छ। र यो उपन्यास चाहिँ जुन पछिल्ला चोटि आएको छ, यो पछिल्ला चोटिको उपन्यास पनि मैले राम्रोसँग यसको पाण्डुलिपि नै पढेर मैले त्यसमा भूमिका लेखेका थिएँ। र यसभन्दा अगाडि उहाँले चाहिँ इङ्ग्लिसको एउटा स्टोरी पनि लेखेर चाहिँ म इङ्ग्लिसमा चाहिँ एउटा चाहिँ यो नोभेल चाहिँ म यसरी चाहिँ बनाउँदैछु भनेर एउटा पाण्डुलिपि चाहिँ मलाई चाहिँ दिनुभएको थियो। उहाँ त्यसमा पनि उहाँको चाहिँ त्यस्तै प्रश्न हुन्थ्यो चाहिँ एभ्री स्टुडेन्ट सुड लाइक ए टिचर अर समबडी एल्स। के शिक्षकलाई सबैले विद्यार्थीले मन पराउनै पर्छ कि कसैलाई शिक्षकले विद्यार्थीले सबैलाई मन पराउनु पर्छ? डु दे डोन्ट ह्याभ राइट टु मेक देयर ओन जजमेन्ट? के विद्यार्थीहरूले चाहिँ आफ्नो निर्णय गरेर कसैलाई मन पराउने मन नपराउने ठिक बेठिक भन्ने अधिकार राख्दैन? सबै कुरा चाहिँ उनीहरूले चाहिँ सबैलाई ठिक भनिरहनु पर्छ? यस्तो चाहिँ कुराहरू चाहिँ प्रश्न उहाँका चाहिँ प्रश्नहरू मात्रै चाहिँ जहिले पनि स्टुडेन्ट चाहिँ को क्लासरुम भित्रको लर्निङमा हुने डेमोक्रेसी को विषयमा उहाँले जहिले पनि प्रश्न उठाउनु भएको हुन्छ हैन। र उनीहरू कोही आफ्नो के रुचि राख्न सक्छन्, आफ्नो रुचिले चाहिँ कहिले मान्यता पाउँछ भन्ने कुरामा चाहिँ उहाँका जहिले पनि यस्ता विषयमा उहाँले लेख्ने गर्नुहुन्छ। र यो पुस्तक यसपटक जो लेख्नुभयो उहाँले, यसमा उहाँले चाहिँ
यो पुस्तक यहाँहरूको अब हातमा आउँछ निकै छिटै। यो चाहिँ कति पेजको छ यो पुस्तक? 398 पेज चाहिँ मूल कन्टेन्ट छ यसमा। 7 पेज चाहिँ यसका चाहिँ माथिको प्रारम्भिक पेजहरू गर्दा लगभग चाहिँ यो 405 पेज जति 400 प्लस पेजमा चाहिँ छ। र यो पुस्तक शरदचन्द्र वस्तीले यसको सम्पादन गर्नुभएको छ। सुनवर्षी बुक हाउसले चाहिँ यसको प्रकाशन र वितरण गरेका छ, सुनवर्षी बुक हाउसले। र यो पुस्तकमा सुरुमै सभ्यताको माली शिक्षकहरूमा भनेर चाहिँ समर्पण गरिएको छ। र यहाँ जन एफ केनेडीको चाहिँ एउटा भनाइलाई अ चाइल्ड मिसएजुकेटेड इज अ चाइल्ड लस्ट, अर्थात् जब बच्चालाई चाहिँ गलत शिक्षा दिइयो र उसले गलत शिक्षा प्राप्त गर्यो भने त्यो बच्चा चाहिँ हराउँछ। त्यो बच्चा चाहिँ अब कुहिरोभित्र हराए जस्तो, मरुभूमिमा हराए जस्तो, वा झाडी जङ्गलभित्र हराए जस्तो कतै चाहिँ त्यो बच्चा चाहिँ हराउँछ भन्ने चाहिँ भावलाई चाहिँ उहाँले समावेश गर्नु भएको छ। र उहाँले चाहिँ यो पुस्तकमा मैले सबै धेरै जसो शब्दावली चाहिँ नेपाली भाषामा लेख्दाखेरि अङ्ग्रेजी शब्दावली प्रयोग गर्नुपर्ने चाहिँ भाषा किन त्यस्तो पर्यो भनेर भन्दाखेरि जे बोलीचालीमा जे जस्ता हुने गरेका छन् त्यसैलाई चाहिँ जस्ताको तस्तै चाहिँ यसमा उतारेर जीवन्त बनाउनको लागि मैले चाहिँ अङ्ग्रेजी भाषा प्रयोग गर्नु परेको छ है। ठाउँ ठाउँमा अङ्ग्रेजी शब्दावली चाहिँ प्रयोग गर्नु परेको छ, अङ्ग्रेजी शब्दावली प्रयोग गर्नु परेको छ चाहिँ उहाँले त्यो बाध्यता लेख्नु भएको छ। र आफ्नो मन्तव्य चाहिँ मनोवागले लेख्नु भएको छ। र राम्रो उहाँले चाहिँ के भन्नुभएको छ भन्दा ज्ञान समाजको उत्पादन हो, त्यसैले ज्ञान प्राप्त गर्नेले त्यही समाजलाई ऋण तिर्नै पर्छ। अहिले हामीले चाहिँ युथले गरेका काम पनि त्यही हो। हामीले प्राप्त गरेका चाहिँ अनुभव यो समाजलाई दिनको लागि हामीले चाहिँ यो जुन प्लेटफर्म प्रयोग गरिराखेका छौँ, वास्तवमा चाहिँ यो ज्ञान भन्ने कुरा निजी हुँदै हुँदैन। ज्ञान भनेको सार्वजनिक सम्पत्ति हो। यसलाई चाहिँ हरेक मान्छेले जसले प्राप्त गरेका छ त्यो सार्वजनिकै बनाउनु पर्छ। टीकारामजीले चाहिँ त्यही काम गर्नुभयो भनेर चाहिँ उहाँले चाहिँ यसैको वरिपरि मनोवागले चाहिँ राम्रो एउटा गर्नु भएको छ। र यो शिक्षक हुने मान्छे, शिक्षक भनेपछि क्लासरुममा पढाउने मान्छे मात्रै शिक्षक हुँदैन। घरमा बाबा आमा हजुरबा हजुरआमा औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अरीतिक शिक्षा, शिक्षाका धेरैवटा आयाम हुन्छन्, धेरैवटा पिलर छन्। त्यसकारण चाहिँ समाजका अनुभवी जान्ने मान्छेहरू जोसँग ज्ञानको भण्डार छ ती सबै एक न एक ढङ्गले चाहिँ शिक्षक हुन्। आमा शिक्षक हुन्, बाबु शिक्षक हुन्, समाजका अगुवाहरू शिक्षकहरू हुन्, समाजका चाहिँ ज्येष्ठ नागरिकहरू सबै शिक्षकहरू हुन्। तिनले समाजलाई केही न केही शिक्षकहरू हुन्छन्। त्यसकारण चाहिँ जो शिक्षक छन् औपचारिक वा अनौपचारिक शिक्षाका चाहिँ मान्छेहरू, तिनीहरूले चाहिँ अत्यन्तै उपयोगी छ, प्रेरणाप्रद छ। र टीकाराम रेग्मीले चाहिँ आफ्नो जीवनमा चाहिँ आफूले गर्न नपाएका कुराहरू पनि अरूले गरून् भनेर यहाँ राख्नु भएको छ भनेर मनोवागले चाहिँ यहाँ लेख्नु भएको छ। र विद्यानाथ कोइरालाले चाहिँ उहाँले चाहिँ सुरुवात नै चाहिँ यो पढाइले जीवनलाई जोडेन, विद्यार्थीका रहरलाई जोडेन, प्रवृत्तिलाई जोडेन हैन। यसकारण चाहिँ यसरी चाहिँ नजोडेका कुराहरूलाई चाहिँ यो उपन्यासका पात्र चाहिँ सरिता र प्रयास भन्ने चाहिँ मूल पात्रहरू र अरू चाहिँ प्रभा यिनीहरू चाहिँ अरू साथीहरूका कथासँग चाहिँ जोडेर उनीहरूका जीवनसँग जोडेर चाहिँ यो उपन्यास जसरी तयार भएको छ यसले चाहिँ हाम्रो शैक्षिक क्षेत्रको चाहिँ कुरा चाहिँ चित्रण गरेको छ। र यसमा चाहिँ टीकाराम सरले चाहिँ देखेका पीडाहरू उनीहरूको मुखबाट चाहिँ अभिव्यक्त गराउनु भएको छ भनेर चाहिँ विद्यानाथ कोइराला भएको छ। अब मैले पढेपछि चाहिँ लेखेका कुरा त जे हो मैले त सबै सुनाउनु पर्छ, किन भन्दा म समीक्षक भएको कारणले। त्यसपछि तरङ्गित पार्ने पुस्तक भनेर चाहिँ मैले लेखेको छु र यसको पाण्डुलिपि मैले पढेको छु। प्रभावकारी सिकाइको बारेमा सदा सोच्ने, बोल्ने र लेख्ने टीकाराम रेग्मीको यस पटकको पुस्तकमा पनि गतिलो शैक्षिक साहित्यको रूपमा यस पुस्तक पनि गतिलो शैक्षिक साहित्यको रूपमा आएको छ। मलाई तरङ्गित गरेका केही अर्थपूर्ण हरफहरू यसै पुस्तकबाट भनेर चाहिँ मैले त्यहाँका चाहिँ अब हजुरहरूले ती हरफहरू त्यहाँ भेट्दा पाउनुहुन्छ। उद्देश्यप्रति सचेत मानिस कहिल्यै हार्दैन भन्ने एउटा चाहिँ कुराको वरिपरि चाहिँ एउटा यहाँ चाहिँ उहाँका 50वटा उपशीर्षकहरूमा चाहिँ लेखहरू छन्। ती कुनै लेखमा चाहिँ त्यो कुरा चाहिँ जो रहेको छ त्यो कुरा चाहिँ लाई मैले हाइलाइट गरेको छु। धेरैलाई रङ्गीन संसार मनपर्ने जमानामा तिमीले शिक्षकको सादा जीवन रोजी छौ भनेर
सरिताले जब चाहिँ सरुले चाहिँ जब शिक्षक हुने निर्णय गरिन् त्यसपछि चाहिँ उनको नजिकको मान्छेले चाहिँ उनको चाहिँ सँग कुरा गर्ने मान्छेले चाहिँ ए तिमीले किन शिक्षक पेसा रोज्यौ त, यो त रङ्गीन दुनियाँमा यस्तो दुनियाँमा तिमीले चाहिँ शिक्षक हुने पेसा रोजिछौ भनेर भनेको कुरा मैले यहाँ यो फोरममा पनि कहिले कहिले चर्चा गर्थेँ। सबैले गुणस्तरीय शिक्षा चाहन्छौँ, सबैले आफ्ना छोराछोरीलाई राम्रो बनाउन चाहन्छौँ, सबै मुलुकमा सप्रेको शिक्षा सप्रेको देख्न चाहन्छौँ, तर चाहिँ कसैले आफ्नो छोराछोरीलाई शिक्षक बनाउन चाहँदैनौँ। अब विडम्बना चाहिँ राम्रो मान्छेलाई शिक्षक बनाउन चाहँदैनौँ तर शिक्षा राम्रो चाहन्छौँ, यो के गरे मिल्ने होला भन्ने जुन मेरो प्रश्न छ, त्यो प्रश्न चाहिँ मेरो मनमा उब्जिरहेको प्रश्न पनि यहाँ चाहिँ त्यो प्रश्नलाई पनि यहाँ चाहिँ टिका सरले चाहिँ उजागर गर्नुभएको छ। विद्यालय भनेको भौतिक वस्तु मात्रै होइन, हामीले चाहिँ एकदम झकी झकाउ स्कुलहरू पुरा चाहिँ एकदम ठुल्ठुलो स्टार होटल जस्तो स्विमिङ पन्ड पनि भएको, यताउति गाडी साडीहरू पनि राम्रा, एकदम रङरोगन राम्रो, फुलबारी, त्यो सबै हेरे आधारमा यो स्कुल राम्रो भनेर चाहिँ निष्कर्ष निकाल्ने कस्तो भ्रम छ हामीसँग। तर त्यही हो त विद्यालय भनेको, भौतिक वस्तु मात्रै हो त, फर्निचर आदि इत्यादि मात्रै हो त? प्रश्न उब्जाउनु भएको छ उहाँले ठाउँमा। कक्षा कोठा विद्यार्थीकै हो र त्यहाँ उनीहरूकै भूमिका प्रमुख हुनुपर्छ, उनीहरूकै बढी हक लाग्छ भन्ने कुरा अघि उहाँले चाहिँ जसरी चाइल्ड सेन्टर लर्निङको कुरा गर्नुभएको छ त्यो कुरा चाहिँ उहाँले चाहिँ जोरदारसँग भन्नुभएको छ। अनि असाध्य रमाइलो कुरा उहाँले भनेको मलाई आवाज हराए जस्तो छ हो रमाकान्त सर, आवाज आछ? हजुर आवाज आएन रमाकान्त सर मेरो हो र? आइराछ सुवर्ण सरलाई केही पर्यो टेक्निकल प्रब्लम घरि घरि हराएको छ, घरि घरि सर फर्किँदा कसैको पनि आवाज सुनिएन त्यसमा। ए ल हैन, आवाज अहिले राम्रो सुन्यो, सुन्ने अहिले सुन्यो सुवर्ण सर? राम्रो सुन्ने छ, सुवर्ण सरले अहिले सुन्नु भएको छ? सुन्ने छ, सुन्नेको छ। सुवर्ण सरको म्युट भयो। ठिकै छ सर, त्यो उ भएकै छ। सर उतापट्टि फर्किँदा अलिअलि घरि घरि हराउँछ, हुन्छ मैले पनि महसुस गरेँ। अनि उहाँले चाहिँ एउटा गजबको कुरा के भन्नुभएको छ भन्दा दशकौं अघि जन्मेका मानिस अर्कै समयमा, अर्कै दुनियाँमा, अर्कै परिस्थितिमा नितान्त फरक चुनौतीसँग जुझ्न जन्मेका बालबालिकालाई ज्ञान दिन जाने रे, बरु लिन जाने भन्ने हुन्थ्यो नि भन्नुभएको छ उहाँले। कस्तो रमाइलो कुरा गर्नुभएको छ। हामी चाहिँ कहिले जन्मेका मान्छेले चाहिँ बच्चाहरूसँग त सिक्न पो जान्छ, टिचर त के सिकाउँछ होला र उसले? वास्तवमा बच्चाहरूका जिज्ञासा मात्रै, जानेका जिज्ञासाहरू मात्रै उत्तरित गर्ने हो भने करिकुलम त उसैले चाहिँ जानेका, बच्चाले जे जानेको छ, जे जिज्ञासा छ त्यसैलाई हेरेर करिकुलम बनाउने हो भने कति राम्रो करिकुलम बन्थ्यो होला भन्ने जुन मलाई लाग्छ हैन। त्यही कुरा चाहिँ उहाँले त्यहाँबाट मलाई घट लाग्ने गरेर चाहिँ हामी त के सिकाउन जानु छ र, त्यो बच्चाले पो हामीलाई सिकाइरहेको त छैन भन्ने प्रश्न उहाँले उब्जाउनु भएको छ। प्रश्न आफै उत्तरित छ। बालकलाई क्यासेट प्लेयर वा भगारी सम्झेर भर्न नखोज्नु, बरु तिनैमा भएको चेत कोट्याइदिने प्रयत्न गर्नु। आजका विद्वानले नभेटेको समाधान तिनैले भेट्नेछन् भनेर चाहिँ उहाँले एक ठाउँमा बडा जोरदारसित भन्नुभएको छ। यी भनाइहरू कहाँ छन् अब पाठकहरूले चाहिँ खोज्नु पर्ला भनेर मैले चाहिँ पाठकलाई चाहिँ च्यालेन्ज गरेको छु अलिकति। आत्मविश्वास र सपना देख्न सक्ने आशाको बिउ रोपिदिन सक्नु शिक्षकको प्रमुख गुण रहेछ। वास्तवमा चाहिँ हामी अघि पनि चर्चा भइरहेको थियो, हामी खालि राइट ब्रेन मात्रै के अरे लेफ्ट ब्रेन मात्रै प्रयोग गराइरहेको छौँ। हामीले आजभोलि चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरौँ या चाहिँ यो चाहिँ ब्रेन सिस्टमको कुरा चाहिँ गरौँ, यो सबैले के भन्दो रहेछ भन्दा यदि हामी चाहिँ प्रब्लम सल्भिङ होइन, भोलिको भिजन गर्ने कुरा, अनि कुनै नयाँ कुरा इनोभेसन गर्ने कुरा, क्रिएट गर्ने कुरा, यो सबै हाम्रो राइट ब्रेनले प्रयोग गर्दो रहेछ। अर्कोले गरेका कुराहरूलाई कपी पेस्ट गर्ने कुराहरू घोक्ने रट्ने न, अर्कैले लेखेका कुराको आधारमा अनि त्यही पढेपछि चाहिँ अनि कण्ठ सुनाएर वा सम्झेर स्मरण गरेर अनि त्यसका आधारमा चाहिँ आफूले क्रिएट गर्ने होइन, जब हो डाटा ब्याङ्क चाहिँ भरिएको डाटाहरू चाहिँ फेरि चाहिँ अरू एप्लाई गरेर कपी पेस्ट गरेर चाहिँ बोल्ने कुरा चाहिँ यो लेफ्ट ब्रेनको काम रहेछ। त्यस कारण चाहिँ हामीले चाहिँ राइट ब्रेन विद्यार्थीलाई प्रयोग गर्न छैनौँ, दाहिने मस्तिष्क खालि देब्रे मस्तिष्क मात्रै प्रयोग गराएको छौँ। वास्तवमा चाहिँ राइट ब्रेन प्रयोग गर्न सक्ने बनाउनु उसलाई चाहिँ
कोट्याइदिने, उसले चाहिँ सृजनशील हुन सक्ने, सोच्ने, विचार गर्ने, समस्या समाधान गर्ने त्यस्तो गराउन सक्यौँ भने यो चाहिँ वास्तवमा शिक्षाको काम यही हुन्छ भनेर चाहिँ गर्नुभएको छ। र यो रेग्मी र रेग्मीका पात्रहरू सरू, प्रयास, यिनीहरू चाहिँ जो सरू अथवा सरिता जो चाहिँ प्रयाससँगको चाहिँ अब तिनीहरूको उपन्यास भन्ने बित्तिकै त प्रेमसँग जोडिएको छ, उनीहरूको चाहिँ त्योसँग चाहिँ जोडिएका पात्रहरू लाई मैले बधाई दिएर टीका सरलाई बधाई दिएको चाहिँ मैले चाहिँ यो पुस्तकमा मैले पाण्डुलिपि पढिसकेपछि अब यसको सीमाभित्र रहेर मैले पढेर लेखेका कुराहरू मध्ये यति कुरालाई चाहिँ यहाँ चाहिँ समावेश भएको छ। त्यसपछि जितबहादुर शाह भन्ने मान्छे, उहाँ अब शिक्षा क्षेत्रको कर्मचारी हो, उहाँ चाहिँ कर्णाली प्रदेशमा चाहिँ हुनुहुन्छ र उहाँ पनि किताब लेखिरहने मान्छे हो र यस्तै गरी चाहिँ लेखिरहने, विश्लेषण गरिरहने र शिक्षण सिकाइको विषयमा लेखिरहने मान्छे हो। त्यसकारण चाहिँ उहाँले त्यो लेख्नु भएको छ र बाटो देखाउने कृति भनेर चाहिँ उहाँले चाहिँ यसलाई र यो उज्यालोतिर उपन्यास कक्षा कोठाभित्रको क्रियाकलापलाई, कक्षा कोठाभित्रको क्रियाकलाप समेटेर तयार पारिएको नेपाली साहित्यको लागि चाहिँ एउटा बाटो देखाउने कृति हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यति भनिसकेपछि चाहिँ अब यो किताबमा चाहिँ जम्मा 50वटा शीर्षक छन्। 50वटा शीर्षक मध्ये केही शीर्षक मात्रै चाहिँ यहाँलाई मैले सुनाएँ भने यो किताब कस्तो छ भनेर चाहिँ यहाँहरूलाई चाहिँ यसले दो बाटोको किनारतिर भन्ने चाहिँ बाटो उहाँले सुरु गर्नुभएको छ। त्यो भनेको के हो भन्दा दो बाटोबाट किनारतिर भनेपछि कलेजमा पढ्दै गरेका विद्यार्थीहरू, युवा विद्यार्थीहरू जब मार्कसिट लिन्छन्, उनीहरू डिप्लोमा पास गरेको मार्कसिट लिइसकेपछि क्यान्टिनमा बसेर चाहिँ स्वाभाविक रूपले चाहिँ अब युवा किशोर किशोरीहरू जसरी केटाकेटी मिलेर चाहिँ गफिया हुन्छन्, जिस्किने, एकले अर्कोलाई चाहिँ छेडखान गर्ने हिसाबले चाहिँ जिस्किया हुन्छन्, त्यो बेलाका चाहिँ चर्चाहरूलाई चाहिँ एकदम जीवन्त चाहिँ सुरु गरेर चाहिँ अनि उहाँले सुरुवात गर्नु भएको छ। अनि त्यसपछि चाहिँ त्यही क्रमबाट सरिता अथवा सरू भन्ने चाहिँ एकजना त्यहाँबाट निस्केकी विद्यार्थी चाहिँ शिक्षक हुने चाहिँ कल्पना गरेर चाहिँ यो सपना बोकेर चाहिँ उनी शिक्षण पेसामा चाहिँ प्रवेश गर्छन् र तावाबाट भुङ्ग्रोमा पर्या जस्तो सुरुमै उनलाई चाहिँ बडा दुःखले चाहिँ पढेको, आफ्ना बाबुको चाहिँ आमाको चाहिँ पीडा सबै देखेर अब त्यसलाई पनि सघाउनु पर्छ, मैले चाहिँ समाजमा पनि के गर्नुपर्छ भनेर चाहिँ त्यो दुःख पीडालाई चाहिँ अब दूर गर्दै अब मुलुकको सेवा गर्छु भनेर चाहिँ लागेकी मान्छे तावाबाट भुङ्ग्रोमा कसरी पुगिन् भन्ने चाहिँ त्यो शीर्षकले नै चाहिँ त्यहाँ धेरै जिज्ञासा बनाउँछ। र पहिलो घाँसमै ढुङ्गा भनेपछि उनी जब क्लासमा पढाउन जान्छन्, पढाउन गइसकेपछि अनि सम्भवतः चाहिँ उनी शिक्षक भएर गएकी मान्छेलाई पहिलो घाँसमै ढुङ्गा लाग्यो भनेपछि स्कुल सिस्टमभित्र पसिसकेपछि उनलाई चाहिँ त्यहाँनिरै चाहिँ ठेस लागेको छ भन्ने कुरो स्वाभाविक रूपले अनुमान गर्न सकिन्छ। के ठेस लाग्यो होला भन्ने कुरो त अब मैले यहाँ बताउने कुरा भन्दा पाठकले पढ्नुपर्ने भयो। र त्यसपछि अनि अर्को एक ठाउँमा चाहिँ 5औँमा गएर चाहिँ एउटा चाहिँ खेलाउनुहुन्छ कि पढाउनुहुन्छ, यो हेडमास्टरले चाहिँ उनलाई सोधेको। यो एउटा राम्रो शिक्षक पनि हाम्रो सिस्टमभित्र चाहिँ कति अवहेलित हुन्छ र ऊ कसरी छिछि दूर हुन्छ भन्ने पनि यहाँ थुप्रै घटना पाइन्छ। वर्षौंदेखिबाट चाहिँ परम्परागत ढङ्गले पढाउने गरेका टिचरहरूले एउटा राम्रो गर्न चाहने मान्छेलाई खुब पनि हामी कति वर्ष पढाएका मान्छे यो के नै हिजो आएकी चाहिँ मान्छे के न जान्ने सुन्ने भएर यसले त हामीलाई पो सिकाउँछ गरे भनेर चाहिँ झन् उसलाई चाहिँ एकदमै चाहिँ डोमिनेसन गर्ने, ह्युमिलेट गराउन खोज्ने हेडमास्टरले पनि बच्चाहरूलाई चाहिँ प्ले वेसबाट चाहिँ एकदमै बच्चाहरूलाई इन्ट्रेक्सन गरी खुसी बनाई क्लासमा चाहिँ पढाउँदाखेरि त हल्ला भयो अरे तेरो क्लास भनेर चाहिँ तपाईँ क्लासमा विद्यार्थीलाई पढाउनु भएको छ कि हल्ला गर्नु के अरे उ गर्नु भएको छ, खेलाउनुहुन्छ कि पढाउनुहुन्छ भनेपछि खेलायो भने पढाएको हुन्छ भन्ने चाहिँ नमान्ने अब एकदमै चाहिँ ट्रेडिसनल चाहिँ हेडमास्टरसँगको चाहिँ पीडा होला भन्ने चाहिँ यहाँ चाहिँ यो शीर्षकले नै यहाँ हामी अनुमान गर्न सकिन्छ। क्लासहरू एकदम पिन ड्रप साइलेन्ट भयो, एकदमै चाहिँ चुपचाप विद्यार्थी पढिरहेको सुलाएर बसेका छन्, एकदमै टिचरले पढाएको पढाइ फतफताई गरेको छ भने त्यो टिचर क्लास एकदमै राम्रो क्लास भन्ने पनि कुनै जमाना थियो। त्यो ट्रेडिसनलाई चाहिँ यहाँ चाहिँ उजागर गर्नु भएको छ। अनि एक ठाउँमा चाहिँ पढाउनु र सिकाउनुमा के फरक छ, सिकाइ के हो, मान्छेले के सिक्न चाहन्छ, आदेशमा सिक्छ कि इच्छामा सिक्छ, यस्ता एकदमै चाहिँ बडा टिचिङ लर्निङमा चाहिँ बडा हार्ट टचिङ प्रश्नहरू, एकदम जबरजस्त प्रश्नहरू जो
गुणस्तरीय शिक्षाको लागि वा सिकाइको लागि गुणस्तरीय शिक्षा पनि नभनौँ, सिम्पल आधारभूत सिकाइका आधारभूत प्रश्नहरू नि यी प्रश्नहरूको विषयमा चाहिँ उहाँले चाहिँ प्रगत बालक भन्ने ठाउँमा चाहिँ प्रश्न उब्जाउनु भएको छ। अनि उहाँले चाहिँ अर्को एउटा चाहिँ आशाको दियो भनेर चाहिँ उहाँले चाहिँ धेरैको आँखामा बिजाएकी सरू अब चाहिँ अलिअलि चाहिँ यसले गरे ठिकै हो भनेर चाहिँ अब चाहिँ मेरो कुरा चाहिँ मेरो टिचिङ लर्निङ चाहिँ एक्टिभिटीलाई चाहिँ अलिकति चाहिँ स्वीकार्य हुन थालेको हो कि भनेर चाहिँ उनलाई चाहिँ अभिभावकले मन पराइदिएपछि विद्यार्थीहरू त सधैँ खुसी दिए, तर विद्यार्थी खुसी भइदिएर पनि टिचरले हेडमास्टरले त्यहाँको सिस्टमले उनलाई चाहिँ कति सपोर्ट नगरे भन्ने कुरा चाहिँ यहाँबाट पाइन्छ। र अनि त्यस्तै हुँदै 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 जाँदाखेरि चाहिँ उहाँले चाहिँ अब कति समाजका चाहिँ लिभिङ टुगेदरका चाहिँ हाम्रा कल्चरहरू पनि चाहिँ अनि हाम्रो जवानी अघि नै बुढौली चाहिँ भएको छ। हाम्रा चाहिँ युवा युवतीहरू चाहिँ वास्तवमा चाहिँ हाम्रो क्रोनोलोजिकल एजमा के आउँछ भन्दा बाल्यकाल आउँछ, अनि किशोरकाल आउँछ, किशोरकालबाट चाहिँ अनि चाहिँ एउटा चाहिँ वयस्क उमेरमा आउँछ। तर हाम्रा कतिपय चाहिँ किशोर किशोरीहरू चाहिँ आफ्नो चाहिँ युवा उमेर चाहिँ इन्जोय नै नगरिकन चाहिँ एकैचोटि चाहिँ बुढेसकालमा पुग्छन्। उत्साह, जाँगर, जोस सबै हराएर निराश भइसकेको, जुन बेला चाहिँ जे हुनुपर्ने हो त्यो नभइसकेपछि एकैचोटि बाल्यकालबाट फास्ट ट्र्याकबाट एकैचोटि बुढेसकालमा पुग्छन्। वास्तवमा युवा युवती किशोर किशोरीमा हुने जुन सृजनात्मक उमेर हो त्यस्तो चाहिँ नभएको चाहिँ हो कि भन्ने चाहिँ कतै धेरै ठाउँमा चर्चा आएको छ। यहाँको यो शीर्षकले चाहिँ त्यो प्रश्न पनि चाहिँ उब्जाइदिएको छ। अनि कक्षा कोठा नै पुस्तक भन्ने चाहिँ उहाँले चाहिँ त्यो शीर्षकमा चाहिँ जुन एउटा लेख्नु भएको छ, यहाँ धेरै सब टपिक्सहरू छन् त्यसमा पनि छ। र एउटा चाहिँ कमलरीहरूको चाहिँ भाषामा चाहिँ उहाँले चाहिँ कमलरीहरूको बिचमा पनि उहाँ पुग्नु भएको छ। कमलरीहरूको लर्निङ सिकाइ कस्तो छ के छ भन्ने विषयमा चाहिँ बिरामबाट किका मजा नै लागत भन्ने चाहिँ एउटा शीर्षकै चाहिँ कमलरी भाषाको चाहिँ एउटा शीर्षक नै दिनु भएको छ। त्यो भने खै बिरामी हुनुहुन्छ कि भने अरे है कि त्यहाँभित्र पनि पसेर हेऱ्यो भने अर्को एउटा चाहिँ हाम्रो समाजको एउटा टिचिङ लर्निङ सिचुएसनको कुरा देखिन्छ। हाम्रा कक्षा कोठाहरू कस्ता छन् भन्ने विषयमा चाहिँ त्यो रोजेर पढ्दाखेरि पनि सुरुदेखि त एउटा हुन त उपन्यास सुरुदेखि त तलसम्म त लगातार गएपछि पढिन्छ अरू, तर यो उपन्यास कस्तो छ भन्दा यो किताब चाहिँ बिचबिचबाट जानेर रुचि लाग्यो, त्यहाँनिर पढ्दाखेरि पनि फेरि चाहिँ अनि सिक्वेन्समा आउने यो चाहिँ पढाउँ न अहिले पहिले भनेर रोजेर चाहिँ 50वटा मध्ये जुन बेग्ला बेग्लै शीर्षकमा छन्, जुन पहिले पढ्न मन लाग्छ त्यो रुचि लागेर ऱ्यान्डमली चाहिँ रोजेर पढे पनि हुने खालको चाहिँ किताब छ। हाम्रो कक्षा कोठा भनेर लेख्नु भएको छ। त्यस्तै 42औं शीर्षकमा चाहिँ सभ्यताका माली भनेर उहाँले चाहिँ टिचरहरूलाई चाहिँ टिचर राम्रो भएन भने समाज सभ्य हुँदैन भन्ने कुरा जो हामीले गरेका छौँ उहाँले त्यो भन्नुभएको छ। र अनि चाहिँ मान्छे पनि किनबेच कसरी हुन्छ, सती प्रथा के हो आदि कुराहरू पनि उहाँले चाहिँ सानो चाहिँ शिशु कक्षाका चाहिँ बच्चाहरूको चाहिँ पठन पाठनका चाहिँ पात्रहरूसँग जोड्नु भएको छ। र त्यहाँबाट चाहिँ माथि गइसकेपछि सिङ्गो समाजलाई पनि त्यहाँ चाहिँ त्यो भित्र जोड्नु भएको छ। र अनि विद्यालय र समाजको विद्यालय नै समाजको प्रतिबिम्ब जस्तो चाहिँ उसले चाहिँ जोन डिबीले भनेको छ नि, स्कुल इज ए मिनिएचर सोसाइटी भनिन्छ नि। यी समाज कस्तो छ भनेर हेर्नको लागि चाहिँ विद्यालयको कक्षा कोठा गएर हेरे हुन्छ अरे। कुनै घरको चाहिँ कति राम्रो व्यवस्थित छ भनेर भन्नको लागि चाहिँ उसको चाहिँ शौचालय हेर्नुपर्छ, किचन हेर्नुपर्छ, बैठक कोठा हेरेर हुँदैन। त्यो घरको चाहिँ सफाइ व्यवस्थापन, त्यो घरको चाहिँ अब अरू पर्यावरण कस्तो छ, त्यहाँको वातावरण कस्तो छ भन्नको लागि पहिले शौचालय हेर्नुपर्छ, अनि किचन हेर्नुपर्छ। बैठक कोठा त जसको पनि सिचाटा भएको हुनसक्छ भनेर भनिन्छ। भने जस्तै कुनै पनि समाजको ऐना भनेको चाहिँ त्यो समाज कति सभ्य छ, त्यहाँका मान्छे कति राम्रा उन्नत छन्, त्यो कति विकसित छ भनेर हेर्नु पर्यो भने स्कुल हेर्नुपर्छ भने जस्तै हामीले चाहिँ पहिले पनि कतै चर्चा गरेका थियौँ। अमेरिकामा चाहिँ अहिले पनि बहुत प्रचलित कुरा के छ भन्दा कहीँको चाहिँ जग्गा महँगो छ, घर भाडा महँगो छ, त्यहाँ चाहिँ फ्ल्याट किन्न महँगो छ भने एकदमै चाहिँ एउटा भरपर्दो तथ्याङ्क के हो भन्दा त्यहाँ चाहिँ वरिपरिको त्यो कम्युनिटीमा रहेको स्कुल एकदमै राम्रो छ भन्ने कुराको सबुत प्रमाण हो। स्कुल राम्रो जहाँ छैन त्यहाँ चाहिँ राम्रो घर भए पनि धेरै भाडामा जाँदैनन्, त्यहाँ चाहिँ मान्छेहरू चाहिँ धेरै मान्छेले खोज्दैनन्। जहाँ स्कुल राम्रो छ त्यहाँ चाहिँ महँगो पैसा तिर्न चाहिँ कम्युनिटीमा पनि मान्छे घरमा फ्ल्याटमा
जमिनमा मान्छे पढ्दा पैसा तिर्न चाहन्छन्। त्यसकारण चाहिँ अब यो कुराको चाहिँ उहाँले चाहिँ यहाँ रिफ्लेक्सन चाहिँ विद्यालय समाजको प्रतिबिम्ब हो भन्ने कुरामा चाहिँ लेख्नु भएको छ। शिक्षाको लक्ष्य के हो, बडा गम्भीर प्रश्नमा चाहिँ उहाँले छलफल गर्नुभएको छ। र अन्तिममा यो किताब चाहिँ उज्यालोतिर भन्ने चाहिँ उज्यालो संसारमा लगेर 50 नम्बरमा टुङ्ग्याउनु भएछ। र त्यो लास्टमा त्यो पढ्दाखेरि चाहिँ एकदमै भावुक बनाउने खालको छ। ती सरूले जीवनमा चाहिँ जति सङ्घर्ष गरेर चाहिँ उनी एउटा स्थापित शिक्षक भइन् र उनलाई चाहिँ जुन सम्मान प्राप्त भयो र उनी आखिरमा चाहिँ विजय प्राप्त गरेर शिक्षण सिकाइमा जसरी चाहिँ उनी चाहिँ स्थापित मान्यतामा पुगेन, त्यो अन्तिममा त्यो यहाँको हेडमास्टर, त्यहाँका शिक्षकहरू जसले उनलाई जिस्क्याउँथे, जसले चाहिँ उनलाई चाहिँ गर्दै थिए, वास्तवमा चाहिँ यो स्कुल फेर्नमा, यो शिक्षण सिकाइ फेर्नमा चाहिँ यो सरूको चाहिँ सरिताको बहुत ठुलो भूमिका छ। र ती सरूका चाहिँ प्रेम पात्र चाहिँ उनलाई भित्रबाट माया गर्ने र प्रेरित गर्ने चाहिँ उनको चाहिँ जुन साथी छन्, ती सबैको प्रेरणाको स्वरूप अब अन्तिममा चाहिँ उनले चाहिँ आफ्नो उज्यालो भविष्य प्राप्त गरिन्, समाजले उज्यालो भविष्य प्राप्त गर्यो। र एउटा स्कुल राम्रो स्कुल बनेको छ। एउटा टिचरले चाहिँ अनेकौं मेहनत गर्दाखेरि एउटा उनले दिग्विजय प्राप्त गरिन्। जसले उनलाई चाहिँ हिजो चाहिँ हेट गर्थे, यो मान्छे चाहिँ उनका चाहिँ उनको शिक्षण सिकाइलाई बुझ्दैन थिए, अनि लास्टमा चाहिँ उनी सफल हुन्छन् र उज्यालोतिर भनेर चाहिँ उनको चाहिँ यो कथा टुङ्गिन्छ। यसो गर्दाखेरि चाहिँ यति भइसक्दाखेरि चाहिँ के आउँछ भन्दा, यदि अहिलेको युवा पिँढीका चाहिँ जो भर्खर न्यू कमर्स टिचिङ जबमा आएका मान्छेहरू, तिनीहरूको लागि त यसले चाहिँ एउटा चाहिँ पढ्दाखेरि चाहिँ उपन्यासको बान्की, लभ स्टोरीको बान्की पनि यसले दिया छ। कलेज लाइफको चाहिँ बान्की, एक चाहिँ केटाकेटीहरूको बोल्ने भाषा, कलेजमा चाहिँ बोल्ने भाषाहरूको चाहिँ एउटा अहिलेको चलन चल्तीको भाषाले चाहिँ एउटा त्यहाँ चाहिँ रोचकता दिएको छ भने, अर्कोतर्फ चाहिँ शिक्षण सिकाइका गम्भीर चाहिँ महत्त्वपूर्ण प्रश्नहरू उजागर भएका छन्। त्यसो भए हुनाले चाहिँ यो किताब चाहिँ अहिले अब हामी 28 जना छौँ यहाँ। मैले अघि पनि यो आज यो आउँदैछ भनेपछि मैले शिक्षकहरूको ग्रुपमा पनि मैले यो सेयर गरेका थिएँ। सम्भवतः यो रेकर्ड चाहिँ भयो भने यसलाई भोलि पनि सेयर गर्नु पर्ला, टिका सरले पनि चाहिँ सेयर गर्नु पर्ला, म सेयर गरौँला। र चितवनमा एकचोटि चाहिँ अलि बृहत रूपले चाहिँ शिक्षकहरूको चाहिँ भेला गरेर यो किताबको विषयमा चर्चा गर्नु पर्थ्यो र मैले पनि यसमा चाहिँ यति नै चर्चा गरेर अरू थप चर्चा गर्न सक्ने यो किताबको महत्त्वको विषयमा हुने लागेको थियो। अब यो कोभिडको कारणले गर्दाखेरि चाहिँ अब सायद अब हामीले अपेक्षा गरे अनुसार तत्काल नहोला, तर ज्ञान कहिले पनि पुर्याउनु हुँदैन, किताब कहिले पनि पुर्याउनु हुँदैन। जहिले पनि हामीले यो किताबको चाहिँ चर्चा गर्नेछौँ र यो किताब चाहिँ विशेष गरी चाहिँ शिक्षा क्षेत्रका मान्छेहरू, यो स्कुल टिचरलाई मात्रै होइन, करिकुलम डिजाइन गर्ने मान्छेहरू, हिजो यो कस्तो छ हाम्रो चाहिँ देशमा त वास्तवमा हुने भने शिक्षा त बडा कुनै भयो, व्यवहारिस नै भयो। हिजो मेरो कान्छो छोराले चाहिँ यस्तै हामी बाउ छोरा छोरीसँग कुराकानी हुँदाखेरि पनि हाम्रो यस्तै इस्युमा कुरा हुन्छ। हिजो मेरो कान्छो छोराले चाहिँ प्रसङ्गवश छोराले सोध्यो, बुवा धर्म के हो भनेर सोध्यो। अनि मैले धर्म भनेको कर्तव्य हो बाबु, जवाफदेहिता हो, जिम्मेवारी हो, अनुशासन हो, आचरण हो। धर्म एउटा चिज मात्रै, एउटा शब्दमा मात्रै व्याख्या गर्न मिल्दैन, त्यो समाजलाई बाँध्ने चिज हो, विश्वास हो, आत्मविश्वास हो। यस्ता धर्मका बहुआयामिक परिभाषा हुन सक्छन्। अन्त त्यसो भए मुस्लिम, हिन्दू, यो आदि यिनीहरू त सबै सम्प्रदायहरू भयो। सबै धर्म, यी सबै चाहिँ सम्प्रदाय भयो। धर्मको त चाहिँ परोपकाराय पुण्याय पापाय परपीडनम भनेर चाहिँ हाम्रो चाहिँ जुन व्याख्या भएर छ त्यो त सर्वव्यापी एकदमै चाहिँ सर्वकालीन राम्रो परिभाषा भएर चाहिँ नि त बाबु भनेपछि, बुवा यति राम्रो कुराहरू छ, तपाईँसँग पनि यति अनुभव छ, तपाईँ शिक्षा क्षेत्रमा गर्ने मान्छे, यस्तो कुरा हाम्रो स्कुल करिकुलममा सामाजिक शिक्षामा कहीँ किन पढाइएन हाम्रोमा भनेर भन्यो कि मेरो छोराले प्रश्न गर्यो कि। अब टिका सर भन्नुहोस् त, कति राम्रो प्रश्न उसले भन्यो मलाई कि अब उसले हामी त के पढाउन जाने भने अब छोराछोरीबाट पढ्ने पो भने जस्तो त फेरि तपाईँले भने जस्तै किन यो कहीँ पढाइ भएन भनेर मेरो कान्छो छोराले चाहिँ प्रश्न गर्यो हिजो। हुन त ऊ एडल्ट भइसक्यो, राम्रोसँग बुझ्ने विश्लेषण गर्ने भइसक्यो। मेरो माइलो छोराले उहिले पढ्दाखेरि चाहिँ तिमीहरूको चाहिँ उनीहरूको लभ परेछ, केटाकेटी बिहा गर्ने भएछन्, गोत्रो त मिल्छ तिमीहरूको भनेर सोद्धाखेरि अनि थर त मिल्यो भनेपछि तिमीहरूको मिलेछ, ठिकै भएछ, ल राम्रै भयो, बधाई छ। अनि उसले मलाई प्रश्न सोध्यो कि यति महत्त्वपूर्ण गोत्र नमिलिकन बिहा गर्न हुँदैन भन्ने कुरो चाहिँ
ल कमसेकम चाहिँ हाम्रो कल्चरमा त अलि हजुरले धेरै मान्छेलाई थाहै छैन, स्कुल मेरो साथीलाई पनि थाहा छैन यो किन कहीँ कतै पढाइने, यस्तो कुरा कहीँ किन स्कुल करिकुलममा जीवनसँग अत्यन्तै आवश्यक पर्ने चिज त कहीँ जोडिएन। यो पढेपछि चाहिँ पास भइन्छ, पाएपछि चाहिँ जागिर खान पाइन्छ, यो मात्रै पढाउने कहाँ जोडियो? शिक्षा त भएन नि त बुवा, हामीले पढाएको शिक्षा त रद्दी शिक्षा रहेछ नि भनेर अहिले आज छोराछोरीले हामीलाई भन्दैछन् भनेपछि चाहिँ अब शिक्षा त कता बिग्रियो के बिग्रियो कसले सोच्ने भने जस्तो भइराखेको छ। तै पनि हामी इन्टरभेन्सन गर्दैछौँ, प्रयत्न गर्दैछौँ। यति नै हाम्रा यिनै चिन्ताहरू बिचमा कसैले केही त गरिरहनु पर्छ भन्ने चाहिँ सन्देश टिका सरले चाहिँ जीवनभरि दिइरहनु भएको छ। उहाँलाई त म नजिकबाट जान्दछु। यो किताबले चाहिँ यहाँहरू पनि त धेरै जान्नु होला। आज म यति नै कुरा राखौँ र यहाँहरूलाई चाहिँ मेरो कुराहरू चाहिँ धैर्यताका साथ अहिलेसम्म सुन्नुभयो। यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई किताब पढ्न प्रेरणा मिलोस् र यसबाट चाहिँ लाभ लिनुहोस् र यसको स्वाद पनि लिनुहोस् भन्दै टिकार सरलाई चाहिँ बधाई शुभकामना दिँदै आगामी दिनमा फेरि अर्को चाहिँ यस्तै कृति निस्कोस् र फेरि चाहिँ यसै गरी समीक्षा गर्न पाऊँ भन्दै धन्यवाद ज्ञापन गर्छु। नमस्कार। धन्यवाद रमाकान्त सर। एकदमै हामीलाई चाहिँ नि किताबको पन्ना पल्टाएर चाहिँ नि त्यहाँ हामी घुमिरहेको जस्तो चाहिँ नि आभास रमाकान्त सरले हामीलाई दिनुभयो र म त झन्डै नै त्यो किताबको अक्षरहरूमै घुमिरहे जस्तो मैले महसुस गरेँ। र जुन हाम्रो टिकाराम सरको भोगाई र हामी शिक्षा क्षेत्रमा काम गरिरहे लामो समय काम गरिरहेको मान्छेहरूको भोगाई सबै मिल्दोजुल्दै छ। र आज हाम्रो साथी हिम्मतसिंह लेकाली चाहिँ नि भाग्यले सरहरूसँगै आजको हाम्रो मैले सुरुमै भने आजको हाम्रो कार्यक्रम यो नारायणघाट, चितवन, भरतपुर यो पेरिफेरीमा घुमिरहेछ र हामी त्यहाँबाट सरहरूको यो ज्ञानको रससाधन यहाँ बसेर गरिरहेछौँ। र हिम्मत सर चाहिँ नि यस्तै शिक्षाबाट नेता बनेका मान्छेहरूलाई उहाँ आज चाहिँ नि बुढा केटा नानीहरूलाई भनौँ न, बुढा नानीहरूलाई एउटा ठिटो टिचर अब यो नेता भएको 5 वर्षपछि कार्य अवधि सकिने बेलामा लिडरसिप क्लास लिन जाने भन्दा मलाई हँसास पनि उठ्यो थियो हिजो हिम्मत सरले। उहाँको पनि अलिकति अनुभव, तपाईँको क्लासरुमको अनुभव पनि आज अलिकति सेयर गर्नु हुँदाखेरि सान्दर्भिक नै होला जस्तो लागेको छ मलाई। र यो शिक्षाको विषयमा कुरा गर्दाखेरि मेरो आफ्नो कटु अनुभव चाहिँ धेरैचोटि बुख्याचा भएको छु म पनि। जस्तो हाम्रो अरू ठाउँको जस्तै हामीलाई आफ्नो काम बाहेक अरूको काम जान्ने मान्छेहरू हामी शिक्षा क्षेत्रभित्र पनि छौँ जस्तो लाग्छ। हामी नेपालीहरू के छौँ भने आफ्नो बाहेक अरूको काम हामीलाई आउँछ, आफ्नो काम मात्रै नआउने यो यथार्थता पनि टिकाराम सरले चाहिँ त्यो किताबमा व्यक्त गरिदिनु भएको छ, खुसी लाग्यो। र यस्तै गरेर म आजको प्रसङ्गमा चाहिँ यो शिक्षा विषयमा लेखिएको उपन्यासको कुरा गर्दाखेरि मैले झट्ट एउटा हामी सबैले पढ्नुपर्ने म यो प्राज्ञिक समूहसँग एउटा निवेदन गर्न चाहन्छु। यस्तै किताब चाहिँ नि एकजना पोखराको चाहिँ नि टिचरले लेख्नु भएको छ, असफल पाठशाला भन्ने। त्यो किताब यहाँहरूले पढ्नु पनि भयो होला। र त्यो किताब पढ्दाखेरि चाहिँ मैले अहिलेको चाहिँ नि निजी स्कुलको विसङ्गतिलाई चाहिँ नि समाज समक्ष उदाङ्गो पार्नको लागि एउटा फिल्मको स्क्रिप्ट नै चाहिँ राम्रो बन्न सक्छ भन्ने मलाई लागेको छ। र मैले त्यसरी साथीहरूलाई, शिक्षा क्षेत्रको साथीहरूलाई चाहिँ त्यो किताब पढ्ने मैले अनुरोध गरिरहेकै छु। र त्यस्तै आज हामीसँग धेरै शिक्षा अभियन्ता साथीहरू पनि यहाँ जोडिनु भएको छ। पहिलोचोटि हामीसँग ओम कृष्ण श्रेष्ठ सर पनि जोडिनु भएको छ। उहाँ पनि लामो समय शिक्षामा अनुभव गर्नुभयो र अहिले हाम्रो यो समूहमा एउटा अवकाश जीवन बिताएर भर्खरै आउनु भएको छ। म उहाँलाई स्वागत गर्दै म ओम सरलाई आफ्नो परिचय राख्न अनुरोध गर्छु। र अब अगाडि हामी चाहिँ नि पहिला हात उठेको महन्त सरलाई, अनि हाम्रो यसो गरौँ, पाठक महोदयहरूले हाम्रो प्रश्नको उत्तर पनि दिनु सक्नु होला। त्यसैले हामी हाम्रो 1-2वटा जिज्ञासा राखौँ, अनि पाठक महोदयहरूले हाम्रो प्रश्नको जिज्ञासा राखिदिनु भयो भने ठिकै छ, नभए टिकाराम सर हामीसँग भइहाल्नुहुन्छ। ओम सर, हजुरको परिचय राखौँ। सबै सहभागी विद्वान मित्रहरूमा मेरो हार्दिक नमस्कार। म ओम कृष्ण श्रेष्ठ र भर्खरै 1 महिना अगाडि कर्मचारी सञ्चय कोषबाट अवकाश प्राप्त भएको छु। यो समूहमा मलाई खास गरिकन सुवर्णजीले धेरै पटक आमन्त्रण गर्नुभएको र धेरै अगाडिदेखि म यसमा सहभागी हुने प्रयास गर्दै थिएँ। तर कारणवश मैले यसभन्दा अघिल्ला 2-3वटा चाहिँ
कार्यक्रममा सहभागी हुन सकिनँ। आज चाहिँ म सहभागी हुन सकेँ, धेरै खुसी लागेको छ र विद्वान साथीहरूसँग विद्वान मित्रहरूसँग फेस टु फेस भएको छ, ज्यादै खुसी लागेको छ र मलाई लाग्छ अबदेखि म नियमित रूपमा यसमा सहभागी हुन चाहन्छु। र यहाँ मेरो एकजना सर पनि हुँदो रहेछ, रामबाबु सर पनि मैले देखेँ जस्तो लाग्छ। उहाँलाई मेरो हार्दिक नमस्कार छ। धेरै समयपछि फेस त मैले यसमा सिनमा त देखिनँ, तर नाम चाहिँ देखेँ। ध्रुवजी पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार छ। अरू मैले अरू फेस टु फेस अहिलेसम्म नभएका साथीहरू सबैलाई धन्यवाद ओमजी, म यही छु है। ल म यही छु। धेरै खुसी लाग्यो हजुरलाई यहाँबाट हजुर फेस टु फेस देख्न पाएँ। हजुर र धन्यवाद, तपाईलाई स्वागत छ। प्रस्तुतकर्ता अहिले प्रस्तुतकर्ता हाम्रो रमाकान्त सापकोटा सर होइन अहिले? हजुर मैले हजुर यहाँसँग म एउटा जिज्ञासा राख्न सक्छु होला? हजुर हजुर धन्यवाद। मैले यो धेरै ठाउँमा सुन्ने गरेको लेफ्ट ब्रेन र राइट ब्रेनको जुन यो एजुकेसन सम्बन्धी एउटा इस्यु छ, यो तर्क छ, यो विषयमा म अलिकति जानकारी लिन चाहन्थेँ। वास्तवमा मैले सुरुमा यो चाहिँ एउटा त्रिभुजीय शिक्षा भन्ने एकजना विद्वानले लेख्नु भएको किताबमा मैले पढेको थिएँ होइन, लेफ्ट ब्रेन र राइट ब्रेनको सन्दर्भमा, एजुकेसनको सन्दर्भमा यहाँले पनि यो प्रसङ्ग यहाँ उठाइदिनु भयो। मलाई धेरै खुसी लाग्यो। यसमा अलिकति थप प्रश्न पारिदिने भयो भने, म समय रह्यो भने, हजुरसँग समय रह्यो भने एकचोटि प्रश्न पारिदिनु हुन म आग्रह गर्दछु। र साइकोलोजीमा चाहिँ हजुरको चाहिँ यो खास गरिकन थलामस र हाइपोथलामस जुन नलेज चाहिँ त्यहाँ चाहिँ प्रोसेस हुन्छ र त्यहाँबाट स्टोर भएर बसेको हुन्छ र यो न्युरोन्सहरूमा नलेज स्टोर भएर बसेको हुन्छ। त्यसपछि थलामस र हाइपोथलामसले चाहिँ नलेजलाई प्रोसेस गरेर एक्सपोज गर्न सक्छ भन्ने चाहिँ यो अहिलेसम्मको यो साइन्टिफिक ब्रेन सम्बन्धी रिसर्चहरूले भनेको कुरा मैले पढेको थिएँ। यहाँ लेफ्ट ब्रेन र राइट ब्रेन चाहिँ मैले रिसर्च भएको डकुमेन्ट्सहरू हेर्न पाएको थिएन। कृपया यहाँले यसलाई एकचोटि चाहिँ यहाँसँग समय छ भने 2 मिनट एक्सप्लेन गरिदिनु भयो भने म धेरै खुसी हुने थिएँ। अहिले म यति नै राख्दछु। फेरि पार्टिसिपेट हुने बाचा गर्दै धन्यवाद। बस सर, अब महन्त सरको पनि राखौँ अनि 1-2वटा प्रश्न लिएपछि अनि त्यसपछि राखौँ। हजुर नमस्ते, सुनिराख्नु भएको छ? हेलो हजुर, सुनिराख्नु भएको छ है? सबैलाई नमस्ते। हजुर, टीकाराम सर र रमाकान्त सरलाई धेरै धेरै धन्यवाद। टीकाराम सरको त मैले कुरा लास्टमा मात्र अलिकति सुन्न पाएँ, हतार कुदेर आएर पनि मैले भ्याइनँ होइन। तर रमाकान्त सरले हामीलाई एकदमै यो किताबको अब भोक जगाइदिनु भयो। अब कहिले पाइएला भन्ने चाहिँ हतार भए जस्तो महसुस भएको छ। त्यसैले गर्दाखेरि म किताब कहाँ पाइन्छ के हो भन्ने कुरा चाहिँ एउटा कुरा अघि नै भनिसक्नु भयो होला, सायद मैले चाहिँ सुन्न पाइनँ। रमाकान्त सरको चाहिँ प्रस्तुति एकदमै राम्रो। मैले चाहिँ अब शिक्षाको कार्यकर्ता भएर हिँडेको, शिक्षक हुन नसके तापनि अब दिवा स्वप्न भयो, पाउलो फ्रेरीको कुराहरू भयो, हामीले सुन्दै सुनाउँदै सिक्दै सिकाउँदै आएको कुराहरू हो। त्यसमध्ये चाहिँ अर्को एउटा नयाँ आयाम यो थपे जस्तो लाग्यो। किताबको नाम के? नौलो के अरे? उज्यालोतिर चाहिँ अब कहिले पाउने हो, कहाँ पाउने हो, त्यो एउटा सूचना चाहियो भने जस्तो लाग्यो। अब धेरै मतलब त्यो जिज्ञासा निकै बढेको हुनाले मैले राखेको। प्रश्न मेरो केही छैन, बरु मलाई चाहिँ के अरे टीकाराम सरको चाहिँ हाम्रो एड्रेसहरू चाहिँ राम्रोसँग लेखिदिनु भयो, फोन नम्बरहरू लेखिदिनु भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ उहाँको सहयोग लिन पाउँथेँ भन्ने जस्तो लागेको छ। खुसी लाग्यो, किताब छिटै पाऊँ भन्ने चाहिँ लागेको छ। केही प्रति चाहिँ म टीकाराम सरको सम्मानको लागि
म किन्ने विचार गरिरहेको छु। हस्, अहिलेलाई यति नै सर। प्रस्तुति रमाकान्त सरको प्रस्तुति साह्रै राम्रो लाग्यो, त्यो पनि अगाडिको सुन्न पाएन, सरी है। हस्, धन्यवाद। हामी कसैको अरू प्रश्न छ भने हात उठाइदिनु होला, नभए हाम्रो एकजना उद्धव प्याकुरेल सर पनि आज हुनुहुन्छ, उहाँको एउटा कुरा राख्छु। मैले राख्नु सर अहिले एउटा कुरा। उहाँहरू सबैलाई हामीले त्यो पाउने ठाउँ पनि भनिदिनु होला किताबको लागि। हजुर नमस्कार। मैले त्यहाँ मेसेजमा एउटा प्रश्न आएको थियो र मैले त्यो किताब त्यो लेखेको छु। मेरो नम्बर पनि मैले त्यहाँ राख्छु। काठमाडौँका सबै ठाउँमा र लगभग अब त नेपाल अधिराज्यभरि नै पुगिसक्यो होला। यदि नपुगेको भए त्यहाँ नम्बर कन्ट्याक्ट पनि मैले राखेको छु। प्रकाशकको नम्बर पनि मैले त्यहाँ राखेको छु। च्याटमा हुन्छ होला हैन? मैले यति भने अहिले। हस्, हजुर यतै छ सर, यहाँ लेखेको छ नम्बर, च्याटमा छ। च्याटमा छ। हस् हस् ल। मैले मेरो नम्बर पनि राखेको छु है। रमाकान्त सरको सायद जवाफ। हजुर सर। अब हिम्मत सर केही राख्नुहुन्छ कि शिक्षा सम्बन्धीको थोरै छुटकरीमा? हस्, सबै साथीहरुमा नमस्कार। टीकाराम सरको प्रस्तुति सुन्न पाइनँ, म क्लासमा थिएँ, त्यही भएर आइम सरी। तर यसको समीक्षा रमाकान्त सरले जुन गर्नुभयो त्यो सबै हेर्दाखेरि किताब अत्यन्तै त्यो चाहिँ एउटा समय सान्दर्भिक छ भन्ने लाग्यो। किनभने एउटा किताबको छोटो उहाँले समीक्षा मात्रै गर्दाखेरि त यति राम्रो छ भने त्यो किताबभित्र के होला भन्ने चाहिँ जिज्ञासा जाग्यो। त्यही भएर म पनि त्यो किताब पढ्नको लागि उत्सुक छ। अब म पनि अलिअलि पढाउने काम गरेको कारणले यो गुरुजी शिक्षा म पढाउनु चाहिँ पढाउँछु, तर स्कुल र कलेजमा नभइकन यो U3 बसियो, युनिभर्सिटी अफ थर्ड एज, त्यही थर्ड एज ग्रुपहरूलाई चाहिँ अब हामीले के गरेको छौँ भनेर त्यसमा चाहिँ म पढाउने तर तालिम दिने कामबाट त्यताबाट गर्छु। र त्यही सिलसिलामा म अहिले यो बागमती प्रदेशको उपसभामुख र अध्यक्षहरूलाई यहाँ ट्रेनिङ गराउँदैछु। म आज आएको यसमा चाहिँ नेतृत्व विकास र हाम्रो विकासको मोडेल भनेर चाहिँ त्यसमा थियो, म आज त्यसको लागि ट्रेनिङ गर्न आएको थिएँ। अब यसैलाई शिक्षाको रूपमा हेर्दाखेरि शिक्षा भनेको चाहिँ कस्तो रहेछ भने कसैले त्यसलाई चाहिँ ज्ञानको रूपमा लिन्छ। त्यो ज्ञानलाई चाहिँ मसँग मात्र होइन, अघि हाम्रो रमाकान्त सरले भनिसक्नुभयो, ज्ञान भनेको कुरा कहिले पनि त्यो पूर्ण हुँदैन, अपूर्ण हुन्छ र त्यो भनेको व्यक्तिको हुँदैन, त्यो सबैको लागि हुन्छ भन्ने कुरा हो। तर त्यो अब त्यो ज्ञानलाई चाहिँ हामीले के गर्यो भने अहिलेको शिक्षा त्यो नीतिले चाहिँ ज्ञान भयो, त्यो ज्ञानलाई रूपान्तरण गर्नको लागि हामीले लेख्यौँ, लेखिसकेपछि जसले त्यो पढ्छ उसको लागि सूचना भयो। जस्तै टीका सरले अलि लेख्नुभयो, टीका सरको यो धेरै कुराको ज्ञान भयो, त्यसलाई राख्नुभयो। त्यो टीका सरको किताब मैले चाहिँ लिएँ भने त्यो चाहिँ मेरो लागि टीका सरले गरेको त्यो ज्ञान होइन, मेरो लागि सूचना भयो। अनि त्यो सूचनालाई मैले कसरी प्रयोग गर्छु, यदि मैले त्यो सूचनालाई साँच्चै नै मैले महसुस गरेर चाहिँ त्यसलाई रूपान्तरण गरेर मैले जीवनमा लागू गरेँ भने त्यो टीका सरको ज्ञान मेरो लागि सूचना भएको मैले व्यवहारमा रूपान्तरण गर्दाखेरि चाहिँ त्यो चाहिँ विज्ञानमा रूपान्तरण हुन्छ। त्यसकारण जबसम्म हामीले ज्ञानलाई विज्ञानको रूपमा रूपान्तरण गर्न सक्दैनौँ तबसम्म हामीले खोजेको यो परिवेश भनेको जुन किसिमले त्यसले उपलब्धि खोजेको हुन्छ त्यो उपलब्धि खोज्ने चाहिँ प्रश्न चिन्हमै रहन्छ भन्ने कुरो मलाई लाग्छ। र अहिले जति रमा सरले भन्नुभयो, रमाकान्त सरले, त्यो टीकाराम सरको किताब हेर्दाखेरि एउटा त्यो माथिको शीर्षकले पनि एउटा विज्ञानलाई यो चाहिँ डोर्याउने किसिमको दिएको छ। अनि त्यसैले एकपटक के भयो भने यो जर्मनको चान्सलर जो अहिले उहाँले छोड्नुभयो धेरै समयपछि, उहाँको पालामा चाहिँ यो इन्जिनियर र डक्टरहरूले चाहिँ हाम्रो तलब कम भयो भनेर जर्मनमा हडताल गर्यो। त्यो हडताल गरिसकेपछि अब उहाँले वार्ताको लागि बोलाउनु भयो
र वार्ताको लागि बोलाइसकेपछि इन्जिनियर र डक्टरलाई सोध्नुभयो उहाँले, तपाईँले किन के को लागि यो हडताल भनेको हामीलाई तलब पुगेन, शिक्षकको बराबर तलब हुनु पर्यो भने। जर्मनमा सबभन्दा बढी तलब भनेको चाहिँ शिक्षकको हुँदो रहेछ, प्रोफेसरहरूको। अनि उहाँले प्रश्न सोध्नु भएको छ उहाँ त्यो डक्टर र इन्जिनियरहरूलाई, तपाईँ डक्टर तपाईँ इन्जिनियर कसरी बन्नुभयो भनेपछि त्यही शिक्षकले पढाएर। अनि तपाईँ त्यो शिक्षकले पढाएर यहाँसम्म पुग्नुभयो, अनि त्यो शिक्षकलाई चाहिँ तलब कम भयो भनेर तपाईँ भन्ने, त्यो शिक्षकलाई त तलब पुगेन, तपाईँको तलबबाट पनि उल्टो तलब दिनुपर्छ, अनि मात्रै तपाईँ जस्तो नागरिक जन्माउँछ भन्ने कुरा भयो। त्यसपछि उहाँहरूको बोल्ने शब्द भएन र उहाँहरू फिर्ता गरेर हामीले गल्ती गऱ्यौँ भनेर जानुभयो। तर विडम्बना अघि रमाकान्त सरले भनिसक्नुभयो, अमेरिकाको कुनै एउटा प्रान्तमा तपाईँ जानुहुन्छ भने त्यहाँ चाहिँ एकदम महँगो जहाँ महँगो त्यो अपार्टमेन्ट छ, महँगो कोठा हुन्छ, त्यो ठाउँमा चाहिँ स्कुल राम्रो हुन्छ, कलेज राम्रो हुन्छ, त्यो भएको कारणले भन्ने कुरा भयो। तर विडम्बना नेपालको सन्दर्भमा त्यो भएन। शिक्षक भनेको चाहिँ कस्तो भयो भने कहीँ पनि नबितिसकेपछि अन्तिममा आएर चाहिँ शिक्षक बन्ने भयो, र शिक्षक बनिसकेपछि शिक्षकबाट रिटायर भइसकेपछि त्यो शिक्षक चाहिँ फेरि कहाँ हुने भयो, नेता हुने भयो। त्यसैले हामीले पोलिसी लेभलमा चाहिँ जबसम्म यो कुराहरूलाई चाहिँ विज्ञानको रूपमा रूपान्तरण गर्न सक्दैनौँ, त्यो ज्ञानलाई साँच्चै नै विज्ञानको रूपान्तरण गर्न सक्दैनौँ, त्यो नहुन्जेलसम्म चाहिँ हामीले यो एउटा चाहिँ सूचना मात्रै सम्प्रेषण गरेको हुन्छ। त्यसकारण यो सूचना सम्प्रेषण गर्नलाई विज्ञानमा रूपान्तरण गर्नको लागि अहिले हामीले चाहिँ यो एडल्ट एजुकेसन थर्ड एजलाई मात्र होइन, फर्स्ट एज न्यू जेनेरेसनलाई चाहिँ पहिलो कुरा चाहिँ हामीले त्यो यो सिपहरू ज्ञानहरू दिनुपर्छ भन्ने मलाई लाग्छ। म पनि त्यो स्कुलको लागि जाँदाखेरि म सबभन्दा पहिला स्कुलमा कहाँ जान्छु भनेर भन्दाखेरि म स्कुलको त्यो बाथरुम हेर्न जान्छु। अनि बाथरुममा गइसकेपछि त्यहाँको फोटो खिच्छु, त्यो बाथरुमको भित्ताभरि यस्तो यस्तो राष्ट्रिय शब्दावली लेखेको हुन्छ, जुन शब्दावली शिक्षकले त्यही कुरा क्लासभित्र पढाउनु चाहिँ लाज हुन्छ विद्यार्थीलाई, तर त्यही कुराहरू चाहिँ भित्ताभरि लेखेको हुन्छ। अनि त्यहाँबाट मैले त्यसलाई ल्याएर यहाँ यो शिक्षाको चाहिँ बाथरुमभित्र जाँदाखेरि यस्तो यस्तो पायो, धेरै राम्रो पढाइ हुँदो रहेछ भनेपछि सबैको शिर निहुरिएको छ। त्यसकारण हामी के गर्छ भने व्यवहारमा रूपान्तरण हुने कुराहरू पढाइ भएको छैन, मात्र पढ्नको लागि अक्षर पढाइएको छ, व्यवहार पढाइएको छैन। व्यवहार नपढाएको कारणले गर्दा त्यसको रिजल्ट भएन। त्यसकारण हामीले चाहिँ व्यवहारिक रूपमा चाहिँ साँच्चै नै त्यसलाई पढाउने हो भने यो अगाडि जान्छ भन्ने कुरा मलाई लाग्यो, र यही कुराहरू चाहिँ म राख्छु। र आज मैले यहाँ क्लास लिँदाखेरि पनि मैले त्यही सबभन्दा पहिला तपाईँहरूले गर्ने भनेको चाहिँ शिक्षा र स्वास्थ्य। जबसम्म शिक्षा राम्रो हुँदैन तबसम्म स्वास्थ्य राम्रो हुँदैन, जबसम्म स्वास्थ्य राम्रो हुँदैन शिक्षा र स्वास्थ्य राम्रो हुँदैन, त्यहाँको चाहिँ नागरिकहरूको अवस्था भने चाहिँ नाजुक हुन्छ। त्यो नागरिकको अवस्था नाजुक हुनु भने पनि देश पछाडि धकेल्नु हो, देश गरिब हुनु हो। त्यसकारण यो कुरामा ख्याल राख्नु पर्दा उहाँहरूले चाहिँ सबैले अहिले एप्रिसिएट गर्नुपर्छ। त्यसकारण मैले चाहिँ यही कुरा भने, यति भन्दै मलाई अवसर दिनुभयो, धन्यवाद सुवर्ण सर। मैले यही कुरा राखेँ। हजुर नमस्कार। ल अब हरि थापा सरको हात उठेछ। सर हजुरको परिचय राखेर सबैजना सहभागीज्यूहरूलाई मेरो नमस्कार। म हरि थापा हो। मैले चाहिँ लगभग 20-22 वर्ष अगाडि यो शिक्षामा खास गरेर अनुसन्धान र पत्रकारिताको माध्यमबाट काम गर्दै आएको थिएँ। हामीले शिक्षा पत्रकार समूह पनि सुरु गऱ्यौँ। त्यति बेला रमाकान्त सर चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको महासचिव हुनुहुन्थ्यो। त्यसपछि हामी त्यहाँ अनामनगरमा उहाँलाई बेला बेला निमन्त्रणा गरेर पनि एउटा प्राज्ञिक व्यक्तित्वको सहभागिताले अर्कै माहौल पनि बन्थ्यो। सरको प्रस्तुति सुनिसकेँ मैले, टीकाराम सरको पनि सुने। टीकाराम सरसँग हामीले बिचमा अब यो काम गर्दै जाँदा पत्रकारितामा अलि कम सक्रिय भएपछि चाहिँ मैले यो विद्यालयहरूमै काम गर्दै जान्थेँ। त्यसबिचमा एउटा महसुस के भयो भने यो शिक्षकले नचाहने हो भने जतिसुकै गरे पनि यो नेपालको शिक्षा चाहिँ खास गरेर सुधार हुँदैन भन्ने एउटा आत्मबोध सबैलाई भइसकेपछि हामीले यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने एउटा अभियान नै सुरु गरेका थियौँ। त्यसमा हाम्रो विद्यानाथ कोइराला सरले चाहिँ त्यसको एउटा लिड उहाँलाई अघि सारेर हामी अघि बढ्दै गयौँ। त्यस सन्दर्भमा ठ्याक्क टीकाराम सरलाई कतैबाट हाम्रो अभियानमा जोडाइयो। उहाँ चाहिँ चाहिने मान्छे हो, तिमीहरूले उहाँलाई छुटायौ भनिएपछि उहाँसँग सम्पर्क भएर हामी चाहिँ खास गरेर अब यो खालि भाषणका कुराहरू हुन्थे, अब धेरै जसो मोटिभेसनका कुरा हुँदाखेरि चाहिँ बढी मौखिक कुरा हुने समयमा टीकाराम सरको एउटा विशेष प्रस्तुति हुन्थ्यो। उहाँको एउटा बालबालिकासँग शिक्षकहरू कसरी जोडिनुपर्छ भनेर त्यो एउटा
बृहत समारोहमा उहाँ प्रस्तुति दिन अघि बढ्नुहुन्थ्यो। त्यसले हाम्रो यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियानलाई पनि एक किसिमको व्यावहारिक ज्ञान पनि सँगसँगै बाँड्ने अवसर पनि हुन्थ्यो। यसरी चिन्जान हुनुभएको सरका पुस्तकहरू पनि हामीले त्यो कार्यक्रमहरूमा बिक्रीमा राख्थ्यौँ। एक किसिमले हारालुच्छै हुन्थ्यो। सरले जुन पुस्तक यो बेला प्रस्तुत गर्नुभयो उज्यालोतिर, यो किताब देख्न साथै र यसका सुरुको च्याप्टरदेखि पढ्न थाल्न साथै मलाई चाहिँ के लाग्यो भने सर त हाम्रो नेपाली गिजु भाइ पो हुनुहुँदो रहेछ भन्ने पनि अलिकता मलाई त्यस्तो पनि लाग्यो। अनि जुन ढङ्गले उहाँले एउटा भाइब्रेन्ट क्लासरुम भन्ने हामी त्यस्तो अपेक्षा गर्छौँ र एउटा असल शिक्षकले कक्षा कोठालाई कसरी भाइब्रेन्ट बनाउँछन् त्यो बनाउने सिपका लागि उहाँले एउटा यस्तो सहज सूत्रहरू, सहज जीवन पद्धति प्रस्तुत गरिदिनु भएको छ कि यसलाई साँच्चै नै शिक्षक हुन चाहने, शिक्षक भइरहेका सबैले एकपटक पढ्यो भने त्यो आफैमाथि पनि प्रश्नहरू उठ्न सक्छन्। आफ्नो पुराना सिकाइहरूका सन्दर्भलाई पनि हामी पनि ठाउँ ठाउँमा जाँदाखेरि एक ढङ्गले नेपाली शिक्षकहरूको चाहिँ मेरुदण्ड अलि अररो भएको छ भन्थ्यौँ। किनभने हामीलाई शिक्षकहरू चाहिँ अलि लचकदार, एकदमै स्प्रिङ जस्तो पनि चाहियो। किनभने जो चाहिँ अब युवा केटाकेटी सबैसँग जो शिक्षक अलि फुर्तीफार्ती गरेर एकदमै डाइनामिक देखिन्छन्, अलि लचकदार देखिन्छन्, अलि सहज, एक किसिमको फ्रेन्डली देखिन्छन्, तिनै शिक्षकलाई सबैले मन पराएको, उनीहरूसँगै सिक्न, त्यस्तै शिक्षकसँग सिक्न खोज्ने। त्यसैले सरिता मार्फत सरले जुन एउटा शैली प्रस्तुत गर्नुभएको छ, जुन सूत्र प्रस्तुत गर्नुभएको छ, जुन एउटा यो हामी कहाँ सधैँ बिर्सिने एउटा यो शिक्षण कला, यो पेडागोजिकल पाटो चाहिँ हामी जहिल्यै त्यसलाई नजरअन्दाज गर्छौँ, त्यसलाई उहाँले फेरि एक ढङ्गले जीवन्त बनाउनु भएको छ। मेरो विचारमा यो पुस्तकहरू त प्रशस्तै निस्किन्छन्, छापिन्छन्, तर यससँगै जोडेर देशव्यापी रूपमा यस्ता शिक्षकहरूका विभिन्न फोरम लगायत सबै अभिभावक अथवा यो पठन संस्कृतिको विकास गर्ने विभिन्न मञ्चहरू सबैतिर नै हामीले यो पुस्तक चर्चा र शिक्षण सिकाइ, पठन संस्कृति सबै कुरालाई चाहिँ निरन्तर रूपमा छलफलमा लगिराख्नु पर्ला। त्यसका लागि अब यही तरिकाको जस्तो हाम्रा 77वटै जिल्लामा यसै गरेर नेटवर्कहरू पनि विस्तार गर्दै कसरी कक्षा कोठासम्म पुर्याउन सकिन्छ। र अब यो मुख्य खोज्नुपर्ने त अहिले ग्याप नै हो। जुन ढङ्गले अब एउटा वर्गका लागि त सबै कुरा छ, उनीहरू चाहिँ त्यही खोले पनि के खिर पनि खान पाएनन् कि भने जस्तो प्रश्नहरू तेर्स्याउँछन्। तर हामीले जे कुराका लागि सबै छलफल गरेका छौँ, उज्यालोतिर लाग्नुपर्ने कुराहरू जुन हामी सबैलाई महसुस भएको छ, त्यसको कारण चाहिँ एउटा सबैतिरबाट हेपिएको, चेपिएको, अब अवसरहरूबाट वञ्चित समुदायले चाहिँ सिकाइको आधारभूत ज्ञान पनि नपाउला कि आधारभूत कुराहरूमा पनि उनीहरूको साक्षात्कार नहोला कि भन्ने जुन एउटा त्रास पनि छ, त्यसैलाई पनि मध्यनजर गरेर हामीले यो तरिका, यो पुस्तकले उजागर गरेका पक्षहरूलाई अझ एउटा क्लस्टरहरूमा स्कुलहरू विभाजन गरेर त्यसरी पनि कसरी 77वटै जिल्लाका त्यस्ता प्राज्ञिक उहरू, जसरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पनि पहिले यो ननिदाएका शिक्षक भनेर व्यापक रूपमा त्यो छलफल चलाउँथ्यो, त्यस्तै गरेर यो पुस्तकलाई पनि जोड्दै त्यसै गरेर अब यो जुमबाट पनि गर्न सकिने प्रशस्तै छलफलहरूमा
यसरी जोड्दै जान सकिएला। अब शिक्षक सङ्घका कुराहरू होलान्, अरू शिक्षकहरूका टिमहरूले पनि यही तरिकाले यो सिकाइ प्रक्रियालाई अझ गुणस्तरीय बनाउन यस्ता रेफरेन्सहरू लिँदै यो पुस्तक पनि एउटा उपयोगी माध्यम हो है, यसबाट धेरै हुन सक्छ भन्ने यो मेसेज हामीले चारैतिर वितरण गर्न सक्यौँ भने यसले ठुलो अर्थ राख्ला भन्ने लाग्छ। म टीकाराम सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। असाध्यै राम्रो गहन पुस्तक लेख्नु भएको छ। आफूले आर्जन गरेको एउटा आफ्नो मनमा लागिराखेको र समग्रमा नेपालको विद्यालयको शिक्षामा असल शिक्षक हुन्छ, उहाँले सबैका मनमा उठेको जिज्ञासालाई सरिता मार्फत र त्यो पात्रहरू मार्फत प्रस्तुत गर्नु भएको छ। म सरलाई एकदम बधाई दिन्छु र मेरो कुरा पनि टुङ्ग्याउँछु। अब रमा बधाईका हजुर रमा बधाई उठे अनम्युट छ दाइ। म्युट छ रामबाबु सर, अनम्युट गर्नु सर। हस्, अनि नमस्कार। सर्वप्रथम त अब पुस्तकका लेखक टीकाराम सर र समीक्षक रमाकान्त सर दुवैलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। किनभने बधाई र धन्यवाद, किनभने टीकाराम सरको ओपनिङमा चाहिँ जुन कुराहरू ल्यायो, कसरी बच्चा कुन अवस्थामा हुर्कँदा भविष्यमा के हुन्छ भन्ने कुरा चाहिँ सबैको लागि चाहिँ धेरै उपयोगी छ। अहिले मैले हाम्रा 4 जना नाति नातिना, अब हामी नेपाल बस्छौँ, नाति नातिना बाहिर बस्छन्। अब यो चाहिँ नि प्रस्तुति चाहिँ सरले यहाँ राखिदिनु भयो, यो चाहिँ नि इमेलमा पठाइदिनु भयो भनेदेखि यिनका बाबुआमालाई चाहिँ छोडिदिएर बच्चा कसरी हुर्काउने भनेर चाहिँ पनि मलाई चाहिँ नि सजिलो हुने भयो जस्तो लाग्यो हगि। अब छिटफुट जानिराखेको कुरा त हो यो, तर यसलाई समग्रमा चाहिँ नि सरले ल्याउनु भएको हुनाले त्यो उपयोगी हुने लाग्यो। सायद मलाई लाग्छ अरू बाबुआमा हजुरबा हजुरआमाहरूको लागि पनि यो चाहिँ उपयोगी हुन्छ। त्यसकारण चाहिँ त्यो प्रेजेन्टेसन चाहिँ सरको चाहिँ प्रेजेन्टेसन यहाँ चाहिँ नि इमेलमा चाहिँ सुवर्णजीलाई पठायो भने हामी सबैले चाहिँ नि पाउँछौँ। र यो एकदमै किताब चाहिँ नि अब रमाकान्त सरको समीक्षा, सरको चाहिँ नि पृष्ठभूमि र उसबाट चाहिँ नि निकै उपयोगी होला भन्ने चाहिँ नि हामीले अनुमान गरेका छौँ। अब अवश्य पढ्ने छौँ, किनभने पढ्ने छु मैले पनि। अब सबैको तर्फबाट भन्नुभन्दा आफ्नो तर्फबाट अहिले त म बाहिर छु, अब नेपाल फर्केपछि किनेर यो किताब पढ्ने छु। अनि अब शिक्षक त केही वर्ष चाहिँ नि पार्ट टाइम शिक्षक भएर चाहिँ दिउँसोमा कर्मचारी, बिहानमा पढाएको चाहिँ 9 वर्ष जति मैले पनि क्याम्पसमा पढाएको थिएँ। अब शिक्षकको सर अहिलेको चाहिँ नि ऊ अनुसार चाहिँ हामीले शिक्षा के हो र शिक्षकको भूमिका के हो भन्ने कुरा चाहिँ नि पूर्णतः बुझिसक्या जस्तो लागेको छैन। यो कुरा चाहिँ नि पठाउनु के अरे बुझाउनु चाहिँ असाध्यै जरुरी छ। किनभने शिक्षक भनेको केही कुराहरू चाहिँ नि घोकेर आफू आउने अनि फर्र चाहिँ नि त्यो कुरो क्लासमा भनिदिने, विद्यार्थीले बुझे बुझ्छन्, नबुझे बुझ्दैनन्। अझ प्राइभेट क्याम्पसहरूमा प्राइभेटमा पढाउन जानेहरूको त के भयो भनेदेखि विद्यार्थीले कति बुझ्छ भन्ने कुरामा धेरै चासो रहेन। आफूले चाहिँ नि कोर्स सक्दिनको लागि चाहिँ नि सर्र भनेर जाने, त्यो विद्यार्थीले बुझ्यो बुझेन। अनि परीक्षा प्रणाली पनि कति व्यवहारिक छ त्यो प्रश्न आफैमा छ। त्यो सरहरूले शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको सरहरूले हाम्रो पढाउने शैली र हाम्रो परीक्षा प्रणालीमा चाहिँ कस्तो सुधार हुनुपर्छ भन्ने कुरा सरहरूले बुझ्नु भएकै छ। किनभने धेरै सुधारको चाहिँ खाँचो छ हामी कहाँ। अब यो पुस्तकले पक्कै पनि चाहिँ नि केही चाहिँ नि उज्यालो यसमा छर्नेछ। यसको उज्यालोतिर भन्ने नाम छ र यसले उज्यालो छर्छ भन्ने मलाई लाग्छ। किनभने शिक्षा सुधार नभइकन अरू कुरा चाहिँ नि घरदेखि लिएर विद्यालय, महाविद्यालय, विश्वविद्यालयसम्म पनि यो चाहिँ शिक्षा प्रणालीमा चाहिँ सुधार नभएसम्म हाम्रो देशको भविष्यलाई चाहिँ नि यसले
नकारात्मक प्रभाव परिराख्छ जस्तो लाग्छ। किनभने शिक्षा हासिल गर्नु मात्र होइन, सामाजिक जीवनका विभिन्न पक्षलाई चाहिँ नि पनि सँगसँगै लैजानुपर्छ। पढ्न धेरै पढ्यो तर अहङ्कारी भयो, कसैलाई नगन्ने भयो, त्यसको के उपादेयता हुन्छ होइन? समाजमा चाहिँ नि समभावयुक्त व्यवहार गर्न जान्दैन, अहङ्कारयुक्त व्यवहार गर्छ भने त्यो मानिस पढेर चाहिँ के हुन्छ? र चाहिँ नि व्यापक सोच नभएर आत्मकेन्द्रित सोच भयो भने चाहिँ त्यो मान्छेले चाहिँ समाजमा के प्रभाव पार्छ? यी कुराहरूलाई चाहिँ नि हामीले बुझाउन चाहिँ सकिएन भनेदेखि शिक्षाको लागि मात्रै उसले अक्षर दिन्छ, केही कुरा गरे जानेकोमा चाहिँ घमण्ड गर्छ र अरूलाई गर्छ। त्यसकारण हामीले चाहिँ नि अब सरको पुस्तकले चाहिँ नि यो कुराहरूको चाहिँ नि अनुभव सहित चाहिँ नि सरले चाहिँ नि राख्नु भएको छ र यसलाई चाहिँ नि हाम्रो चाहिँ जीवनशैलीमै शिक्षाले जीवनशैलीलाई उदात्त बनाउनलाई चाहिँ नि कसरी चाहिँ नि सहयोग गर्न सक्छ भन्ने कुराहरूले चाहिँ मानिसमा प्रचार हुन सक्यो, मानिसलाई चाहिँ बुझाउन सकियो भने समाज पनि सहिष्णु बन्दै जान्छ र हाम्रो समाज चाहिँ नि विकासलाई पनि सहयोग पुग्छ र सामाजिक एकता सम्बन्धलाई चाहिँ नि सुमधुर बनाउँछ भन्ने लाग्छ। अब सरलाई चाहिँ सरको यो सृजनाको लागि सरलाई पुनः हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मेरो कुरा मैले यति नै राखेँ। हस्, धन्यवाद समयको लागि। रमाकान्त सरले के राख्नु कि अघि हाम्रो ओम सरको पनि एउटा सानो जिज्ञासा थियो, अब त्यो समय लिएर अरु हात उठाएछ। ओम सरको लेफ्ट ब्रेन राइट ब्रेन अनि म डाक्टर नन्द रेग्मी सरलाई यसपछि अनुरोध गर्छु सर। हुन्छ सर, म फेरि चाहिँ अलिकति चाहिँ अब बोल्ने अवसर पाएँ। सर्वप्रथम अब धेरैजनाले चाहिँ मेरो समीक्षालाई अब अलि बढाइ चढाइ पनि प्रशंसा गर्नुभयो कि जस्तो पनि लाग्यो। मैले त्यति धेरै राम्रो समीक्षा गरेँ जस्तो त लागेको थिएन, तर जे होस् बढ्दै चाहिँ पुर्याउनु भएको जस्तो पनि लाग्यो। एकदमै आभारी छु। र मलाई चाहिँ यो मैनाली सरले, एकजनाले उमा मैनाली भन्ने सरले राम्रो समीक्षा गर्नुभयो भनेर लेख्नु पनि भएको छ। धेरैजनाले यहाँहरूले मलाई प्रेरित गर्नुहुन्छ, मलाई समीक्षा गर्न, पढ्न, लेख्न, बोल्नलाई प्रेरित गर्नु भएको छ। यहाँहरूको चाहिँ हाम्रो चाहिँ टीकाराम रेग्मीको चाहिँ उपन्यासमा सरुलाई चाहिँ प्रयास भन्ने एकजना पात्रले प्रेरित गरे जस्तो पछि चाहिँ उनको जीवनमा चाहिँ उज्यालो आएको छ। त्यस्तै यहाँहरूले पनि मलाई चाहिँ उज्यालोतिर धकेल्ने कोसिस गर्नु भएको छ, प्रेरित भएको छु। यहाँहरूप्रति कृतज्ञ छु। ओम सर, भास्करले ए भास्कर सर, सबैजना भास्करले चाहिँ त्यो गरेका छन्। यहाँहरूले पनि मलाई चाहिँ त्यसरी प्रेरित गर्नु भएको छ। टीका सरलाई पनि प्रेरित गर्नुभयो। टीका सरले कृतज्ञता ज्ञापन गर्नु होला नै, पछि म पनि यहाँहरूप्रति कृतज्ञ छु। जहाँसम्म चाहिँ मलाई ओम कृष्ण सरले चाहिँ एउटा जिज्ञासा राख्नु भएको छ, जुन विषयमा अहिले त हामी धेरै त्यति चर्चा गर्न सक्दैनौँ होला। उहाँले चाहिँ त्रिभुजीय शिक्षाको विषयमा पनि कुरा गर्नु भएको छ। यो पथिक फाउन्डेसन, पथिक आचार्य श्री पथिकले लेख्नु भएको त्रिभुजीय शिक्षा, त्यसमा पनि चर्चा गर्नु भएको छ। यो राइट ब्रेन र लेफ्ट ब्रेनको ठिकै हो, उहाँले पनि हेर्नु भएको रहेछ, मैले पनि हेरेको छु। यो त्यति नयाँ विषय रहेन। आजभोलि चाहिँ युट्युबमा पनि हामी पाउँछौँ। अब इन्टरनेट हामीलाई यो सूचना प्रविधिले हामीलाई धेरै सजिलो बनाएको छ यो राइट ब्रेन लेफ्ट ब्रेनको लागि। र अघि सरलाई पनि फेरि त्यस सम्बन्धी बेसिक नलेज रहेछ। उहाँले चाहिँ यो ब्रेन सिस्टमको विषयमा चाहिँ कुराकानी गर्नु भएको छ, हाइपोथालामसको विषयमा चाहिँ। मूलत म पनि साइकोलोजीको विद्यार्थी भएको कारणले गर्दा म पनि अलिअलि चाहिँ त्यस विषयमा जानकारी राख्ने नै भएँ। हाम्रो ब्रेनको चाहिँ मूलत 3 भाग छ। एउटा चाहिँ हिन ब्रेन, मिड ब्रेन र फोर ब्रेन भन्छ। हिन ब्रेनले रिसेप्सनको काम गर्छ, सामान्य सूचना मात्रै चाहिँ ल्याउँछ। सूचना ल्याउँछ, एउटा कानबाट सुन्यो, अर्को कानले उडायो भनेर भन्छन् नि। त्यदि त्यो सूचनालाई चाहिँ मिड ब्रेनले चाहिँ लगेर फोर ब्रेनसँग जोडेन भने फोर ब्रेनमा गइसकेपछि त्यो सूचना त आयो। अघि चाहिँ हाम्रो चाहिँ ओम कृष्ण सरले त भन्नुभयो भने त्यसले मलाई चाहिँ विचार गर्नतिर, अरू त्यसले चाहिँ अरू लिङ्केज गराएन मलाई चाहिँ।
अरू हाँगा बिगा त्यसले जोड्न मन लागेन उता त्रिभुजीय शिक्षाको कुरा, लेफ्ट ब्रेन राइट ब्रेनको कुरा, इड इगोको सुपर इगोको कुरा, अब धेरै कुराहरू चाहिँ मलाई त्यसले चाहिँ जोड्यो भने त्यो कुरा चाहिँ उहाँसँगबाट सुनेको कुरा मेरो चाहिँ मिड ब्रेन हुँदै फोर ब्रेनसम्म पुग्यो भनेपछि फोर ब्रेनलाई समेत एक्टिभेट गरायो भनेपछि अब मेरो चाहिँ राइट ब्रेनलाई चाहिँ त्यसले प्रयोग गराइहाल्यो। लेफ्ट ब्रेनबाट सुरु भएको चिजले गएर सोच्ने, विचार गर्ने, समस्या समाधान गर्न खोज्ने र नयाँ कुराहरू चाहिँ त्यसले फेरि उत्पादन गर्यो भने राइट ब्रेनको पनि प्रयोग भयो। राइट ब्रेनको प्रयोग हुने भनेको सोच्ने प्रक्रियाको एउटा चाहिँ कम्प्लिट स्वरूप भयो हैन। ब्रेन चाहिँ लेफ्ट ब्रेन मात्रै, राइट ब्रेन मात्रै प्रयोग पनि हुँदैन, लेफ्ट ब्रेन मात्रै प्रयोग हुँदैन, दुईटै ब्रेन प्रयोग भयो भने बल्ल चाहिँ मान्छेको चाहिँ दिमागको प्रयोग हुन्छ भन्ने हुन्छ। त्यसकारण चाहिँ हिन्ड ब्रेन, मिड ब्रेन, फोर ब्रेन। हिन्ड ब्रेनबाट सुरु हुँदाखेरि लेफ्ट ब्रेनबाट सुरु हुन्छ, त्यसले रिसेप्सनमा चाहिँ डेटाहरू प्राप्त गर्छ, सेन्सरी न्युरोन्सहरू चल्छ, त्यसमा सिन्स अर्गनाइजेसनले काम गर्छ अनि त्यसपछि यस्तो सूचना आएको छ, यो सूचना कति रियल छ, कति चाहिँ भरपर्दो छ, एनालिसिस गरेर त्यसलाई चाहिँ जोड भनेपछि मिड ब्रेनमा जान्छ। मिड ब्रेनमा गइसकेपछि त्यहाँ चाहिँ त्यसले गएर चाहिँ थालामसहरू तिनीहरूले चाहिँ काम गर्छ हैन। पिट्युटरी ग्ल्यान्ड्सले त्यहाँ चाहिँ चाहिने चाहिँ हर्मोनहरू दिइरा हुन्छ, दिइरा हुन्छ अनि त्यसपछि फोर ब्रेनमा जान्छ र त्यो सेरेब्रम, पहिले सेरेबेलुम भन्ने हुन्छ, पोन्स, मेडुला अनि लास्टमा चाहिँ सेरेब्रममा जान्छ, फोर ब्रेनमा जान्छ। त्यो बेला चाहिँ मस्तिष्कको ठुलो भागमा जान्छ र अनि त्यसले राइट ब्रेनलाई चाहिँ काम गर्छ। राइट ब्रेनले चाहिँ गरिसकेपछि सोच्ने, विचार गर्ने, कल्पना गर्ने। अहिले यस्तो छ भने म अस्ति सूचना प्रविधिको विषयमा लेख्दै थिएँ, यो अहिले यस्तो सूचना प्रविधिको विकास भयो, 21औं शताब्दीमा चमत्कार भयो भनेर चाहिँ त्यो सबै पढिरहँदा लेखिरहँदाखेरि मलाई मेरो दिमागमा अर्को कुरा आयो। जुन बेला अहिले हामीले चमत्कार भयो भनिराखेका छौँ त्यो बेला कसैले एउटा कापीमा अक्षर लेख्दाखेरि त्यो पनि चमत्कार भयो होला। प्रिन्टेड किताब आउँदाखेरि अहिले ल्यापटप आए जस्तो, अहिले ऊ जस्तो चाहिँ रोबोट आए जस्तै चमत्कार भयो होला। त्यति बेला पनि चमत्कार हो, प्रविधि त त्यो बेला पनि प्रविधि हो। कसैले जातो बनाउने बेला जातो बनाएर चाहिँ कोदो पिस्तामा उभिएर त्यो बेला पनि चमत्कारै भयो होला, रोबोटै बनाए जस्तो भयो होला। अनि प्रविधि भन्ने चाहिँ अहिले आएको मात्रै नयाँ होला र अहिले भएको चिजको पछि चाहिँ यो चाहिँ अहिले चिज त्यो बेला पुरानो होला। हामीले हिजो टाइपराइटर आउँदाखेरि गजब आएको चमत्कार के भएको होला भन्थ्यौँ। फुनबाजो भन्ने हुन्थ्यो, त्यो फुनबाजो देख्दाखेरि दङ्ग पर्थ्यौँ। रेडियो कानमा बोक्दै हिँडेर गीत बजाउँदै हिँड्दाखेरि दङ्ग परिन्थ्यो। अहिले ल्यापटप हेऱ्यो भन्दा बडा चाहिँ यो चाहिँ रोबोट हेऱ्यो भन्दा चाहिँ गजब हुन्थ्यो। अब अहिले चाहिँ रोबोटले चाहिँ अब यो के चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आएको छ। अब रोबोटले चाहिँ अब जिन त्यसैमा राखिदिएर बच्चा पनि जन्माउने भन्ने कुरा आइरहेछ अहिले हैन। अब यो सुन्दा हामीलाई अचम्म लाग्यो, तर प्रविधिको चाहिँ जुन बेला चाहिँ विकास भयो, अस्ति चाहिँ हामी यही विषयमा गफल गर्दैथ्यौँ। त्यो मरहटी भन्ने चाहिँ खाँदाखेरि मुखमा झ्याम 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 लाग्छ नि, त्यस्तो चिज खान हुने चिज हो, मसलादार चिज हो भनेर आइडेन्टिफाई गर्न कति जोखिम उठायो होला मान्छेले। यो त हो खान हुँदैन भनेर किन फालेन होला। त्यस कारण चाहिँ हेर्दाखेरि मान्छेको ज्ञान चाहिँ अहिले आएर मात्रै चमत्कार भएको होइन, ज्ञान चाहिँ यदि धेरै लामो श्रृङ्खलाबाट आएका सबै ज्ञान जहिले पनि महत्त्वपूर्ण थियो, जहिले पनि नयाँ नयाँ विज्ञान थियो र सबै प्रविधि जहिले पनि नयाँ कुरा थियो। जब यसरी एउटा कुरा पढिसक्दाखेरि यो पढ्ने र डाटा लिने मात्रै काम चाहिँ यो लेफ्ट ब्रेनले गर्छ। त्यसपछि भइगयो नि, पढियो भइयो नि, यो किताबमा भइहाल्यो भन्यो, त्यसमा धेरै सोच विचार भएन, इमेजिनेसन भएन, भोलिको चाहिँ कल्पना गरिएन, क्रिएसन भएन, त्यसले फिलिङ बढाएन र त्यसले चाहिँ अरू त्यसमा कलाकारिता जोडेन हैन भने त्यो राइट ब्रेन प्रयोग भएन है। होइन भने चाहिँ लेफ्ट ब्रेनबाट सुरु भएर राइट ब्रेनमा गएर अनि चाहिँ नलेज चाहिँ कग्निसन हुन्छ, नलेज चाहिँ गएर ज्ञान, सूचना अनि चाहिँ संज्ञानमा जान्छ भन्छ कि अझ त्यो चाहिँ अझ उत्पादनमूलक भएर जान्छ, नयाँ नयाँ अनुसन्धान गर्छ, नयाँ नयाँ ज्ञान निर्माण गर्छ। त्यसपछि चाहिँ राइट ब्रेनमा पुग्छ। यो हिन्ड ब्रेन, के अरे मिड ब्रेन र फोर ब्रेनको सिस्टमबाट जान्छ। एउटा यो हुन्छ, अर्को इड इगो सुपर इगो भन्ने दृष्टिकोणबाट पनि मान्छे चाहिँ कस्तो मान्छेले चाहिँ धेरै चाहिँ राइट ब्रेन प्रयोग गर्छ भन्दा इड खालको मान्छेले चाहिँ अलिक कम प्रयोग गर्छ, त्यो अनकन्सियस माइन्ड हुन्छ। इगो प्रवृत्तिको मान्छे जो चाहिँ के हुन्छ भन्दा अब प्रिकन्सियस माइन्डमा आउँछ, अलिकति विचार गर्न थाल्छ। जब सुपर कन्सियस मान्छे अब सुपर इगोको अवस्थामा हुन्छ,
मान्छे चाहिँ यसको पनि विचार हो, मेरो पनि विचार हो, कुन चाहिँ विचार राम्रो भनेर अब कम्पेरिजन गर्न थाल्छ। अनि एनालिसिस गर्ने काम चाहिँ लेफ्ट ब्रेनले पनि गर्न सक्छ। एनालिसिस गरिसकेपछि चाहिँ भोलिको भविष्यवाणी गर्ने, एनालिसिस गरेर प्रब्लम सल्भिङ गर्ने काम गर्न थाल्यो भने फेरि राइट ब्रेन प्रयोग हुन्छ। यसरी चाहिँ व्याख्या हुने गर्छ। अब यसलाई चाहिँ राइट ब्रेन लेफ्ट ब्रेनको विषयमा र चाहिँ सिङ्गो साइकोलोजीको विषयमा चर्चा गर्नलाई चाहिँ त अर्को एउटा बृहत चाहिँ हामीले चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ। आज त हामीले यसमा समयमा भ्याउँदैनौँ, अब 5-7 मिनट मात्रै टाइम बाँकी छ हामीसँग। त्यसो भए हुनाले नि यति कुरा भन्ने अवसर चाहिँ दिनुभएकोमा चाहिँ म ओम कृष्ण सरलाई चाहिँ धन्यवाद ज्ञापन गरेँ। यहाँको चाहिँ जिज्ञासा उप मलाई एकदमै सम्मानपूर्वक चाहिँ यहाँले चाहिँ बडा राम्रो जिज्ञासा उठाउनु भएको छ। राइट ब्रेन र लेफ्ट ब्रेन एकजना चाहिँ डक्टर चाहिँ यो युट्युबमा पनि पाइन्छ। एकजना चाहिँ डक्टरले चाहिँ यो आध्यात्मसँग सम्बन्धित बडा एउटा चर्चित डक्टर साहब हुनुहुन्छ। उहाँ चाहिँ अब यो फिजिसियन हो, तर चाहिँ यो राइट ब्रेन र लेफ्ट ब्रेनको विषयमा चाहिँ उहाँले पनि यो युट्युबमा व्याख्या गरेको पनि पाइन्छ। हामी युट्युबबाट पनि पाउन सक्छौँ यसको व्याख्या। अब जगदीश अग्रवाल, डाक्टर जगदीश अग्रवाल हो उहाँको नाम। हो बडा राम्रो चाहिँ लेफ्ट ब्रेन र बडा चाहिँ उहाँले यो ध्यानको यस्तो विषयमा अनि चाहिँ ईश्वर के हो हैन, ध्यानले के काम गर्छ, त्यो सबै कुराहरू चाहिँ उहाँले चाहिँ हो। उहाँ चाहिँ यसो हेर्दा इन्डियन मुलको हुनुहुन्छ उहाँ हैन, तर बडा राम्रो छ उहाँको त्यो राइट ब्रेन र लेफ्ट ब्रेनको विषयमा राम्रो व्याख्या छ उहाँको पनि। त्यस कारण चाहिँ हामीले अहिले चाहिँ यति मात्रै अहिले चाहिँ जे मैले जे कुरा गरेँ यो चाहिँ अहिले मैले गरेको चाहिँ फेरि यो कुरा चाहिँ लेफ्ट ब्रेनको कुरा हो। राइट ब्रेन र लेफ्ट ब्रेनको मैले अब यस विषयमा सोचेर बडा नयाँ कुरा निकाल्न सकेँ भने राइट ब्रेनको प्रयोग गरेर हुन्छु। अहिले अग्रवालले भनेको उहाँ किताबमा पढेको, वा ल्यापटपमा पढेको, साइकोलोजीको किताबमा पढेको कुरा मात्रै अहिले मैले जुन डेटा सुनाइरहेको छु, अहिले यो लेफ्ट ब्रेनले मलाई चाहिँ सपोर्ट गरिरहेछ। अब यसमा बसेर अरू नयाँ धेरै कुरा इनोभेसन गर्न थालेँ भने फेरि म राइट ब्रेनको प्रयोग हुन्छ। त्यस कारण चाहिँ राइट ब्रेन चाहिँ कम्प्लिट लर्निङतिर जान्छ। यो लेफ्ट ब्रेन चाहिँ डेटा, यो चाहिँ लेफ्ट ब्रेनले त यसरी व्याख्या गरेर हुन्छन्, एनालिसिस गर्ने, तर्क गर्ने, आइडिया गर्ने, फ्याक्ट्सहरू दिने, म्याथमेटिकली सूत्रहरू a + b को स्क्वायर पहिले a + b होल स्क्वायर इक्वल टु a स्क्वायर प्लस 2a प्लस b स्क्वायर भन्यो, त्यसै अनुसार हिसाब गर्न जाने, त्यो लेफ्ट ब्रेनको मात्रै प्रयोग भयो। अब यो सूत्र कसरी बन्यो, किन बन्यो, फिगरमा त्यसलाई लैजाँदाखेरि चाहिँ त्यो टेबलमा बनाउँदाखेरि चाहिँ स्क्वायर बनाउँदाखेरि कसरी बनाइयो भनेर भन्यो भने अब त्यसपछि चाहिँ त्यहाँ फेरि राइट ब्रेन प्रयोग भयो होइन। के अरे यो उसको आइन्स्टाइनले चाहिँ बनाएको चाहिँ थ्योरी y = mc² भनेर चाहिँ भन्यो, त्यो घोक्यो मात्रै हाम्रो चाहिँ लेफ्ट ब्रेनको प्रयोग भयो। उनले पत्ता लगाउँदाखेरि बनाएको चाहिँ त्यसको के हो, सापेक्षताको सिद्धान्तको विषयमा गहिराई गरेर अरू थप हामीले चाहिँ प्रोडक्सन गर्न सक्यौँ। ल यो न्युटनको सिद्धान्त त यहाँ पनि मैले प्रयोग गर्न सकेँ भन्ने ठाउँमा अर्को त्यसलाई एप्लाई गरेर अर्को बनाउन सकियो भने फेरि त्यहाँ राइट ब्रेनको प्रयोग भयो। अहिले यति मात्रै चाहिँ म चाहिँ सेयर गरौँ र ओम कृष्ण सरलाई चाहिँ सम्मान गर्दै मैले यति नै कुरो टुङ्ग्याएँ। धन्यवाद, नमस्कार। हस्, धन्यवाद रमाकान्त सर। हाम्रो डाक्टर नन्द रेग्मी सर पनि हुनुहुन्छ। सरको पनि परिचय आज पहिलोचोटि देखेको छु सरलाई। सरले आफ्नो छोटो परिचय सहित केही राख्नु सर। नमस्कार सबैजनालाई। मैले सुरुमा पनि ग्रिटिङ्स गरेको थिएँ। म अहिले अमेरिकामा छु। पुस्तकका लेखक तथा मेरा गुरु, हाम्रो परिवारका संरक्षक आदरणीय दाजु टिका रेग्मी दाजुको यो पुस्तकमा थोरै विज्ञानसँग सम्बन्धित र ह्युमन ब्रेनसँग सम्बन्धित, साइकोलोजिकलसँग सम्बन्धित, जेनेटिक्ससँग सम्बन्धित किताब मैले सुन्न पाएँ, पढ्न पाएको छैन। यो अवसरमा यहाँ थुप्रै कुराहरू, खास गरिकन थुप्रै कुराहरू उठे र यो ह्युमन ब्रेनसँग सम्बन्धित कुराहरू पनि उठे। म आफू पनि कुनै समय शिक्षक नै थिएँ। म इलिमेन्ट्री स्कुलको शिक्षक नेपालमा, पछि हाई स्कुलको शिक्षक, त्यसपछि युनिभर्सिटीको टिचर, त्यसपछि जापानबाट विद्यावारिधि गरेपछि म अमेरिकाको यो एउटा युनिभर्सिटीमा, युटी साउथ वेस्टर्न भन्छ, युनिभर्सिटी अफ टेक्सस साउथ वेस्टर्न मेडिकल सेन्टर एट डालासमा एज ए सिनियर रिसर्च साइन्टिस्टमा को लेभलमा जिन थेरापीको ट्रान्सलेसनल रिसर्च गर्छु। सर्थ मलाई चाहिँ यो जिज्ञासा के आयो भने यहाँ थुप्रै ह्युमन ब्रेनसँग सम्बन्धित कुराहरू उठेको हुनाले र यो किताबले पनि धेरै अंशमा साइकोलोजिकल कुराहरू जोड्न प्रयत्न गरेको हुनाले यसमा केही बोल्नु उपयुक्त छ भन्ने लागेर मेरो एकछिनपछि टक प्रोग्राम छ, तर त्यो हुनुभन्दा अगाडि
झन्डै 1 घन्टाको यो समय ग्याप छ, यसमा मैले यति आफ्नो विचार सेयरिङ गर्ने एउटा अवसर पाएँ। यसको लागि आभार व्यक्त गर्न चाहन्छु। खास गरिकन मैले एउटा बेसिक रूपमा हेर्दाखेरि दाजुको यो किताब दाइले जुन परिचय गराउनु भयो, परिचय गराउँदा धेरै जस्तो कुराहरू मैले नोट गरे अनुसार यो साइकोलोजीसँग सम्बन्धित कुराहरू रहेको मैले भेटाएँ र यसलाई हाम्रो विषयको हिसाबले मलाई जहाँ मैले बुझेसम्म रमाकान्त सर साइकोलोजीको प्राध्यापन पनि गर्नुहुन्छ, सरले राम्रो टिप्पणी पनि गर्नुभयो। धेरै कुराहरू त्यसबाट चाहिँ मैले बुझ्ने अवसर पनि पाएँ र सँगसँगै मलाई के लाग्यो भने यो डेभलपिङ ह्युमन ब्रेनमा जुन दाइले जुन एउटा विद्यालयदेखिको मलाई लाग्छ कलेजसम्मको विद्यार्थीहरूको एउटा टिचरले गर्नुपर्ने भूमिकाको एउटा पिक्चर गर्नु दिनु खोज्नु भएको छ र एउटा कर्वको हिसाबले पपुलेसनको हिसाबले एउटा मिडलमा पर्ने अथवा मिडियनमा पर्ने हाम्रो सोसियो इकोनोमिक सिचुएसनको आधारमा जुन पोइन्टमा मान्छे पर्छ त्यसलाई प्रतिबिम्बित बनाएर एउटा मेजोरिटीको कथा बनाउने हिसाबले जुन लेख्न प्रयत्न गर्नुभएको छ र जुन एउटा मेसेज दिन खोज्नु भएको छ एउटा जीवनभरिको एउटा टिचर शिक्षकको हिसाबले यो अति सराहनीय छ। र म आफूले जापानमा शिक्षा लिएको, मैले विद्यावारिधि जापानमा गरेको र अमेरिकाको पनि एउटा युनिभर्सिटीमा काम गर्ने अवसर पाएको हुनाले मलाई के लाग्छ भने शिक्षक वास्तवमै एउटा समाजलाई डोर्याउने एउटा चेतना दिने प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, आदरणीय व्यक्तिहरू हुनुहुन्छ र उहाँले सही बुझ्न सक्नुभयो भने समाजमा सही मेसेज जान्छ भन्ने मलाई लाग्दछ। र अहिले मैले यो जुन किताबको बारेमा भन्नुपर्दा एउटा कुरा के भनौँ जस्तो लाग्यो भने जेनेटिक्स र इपिजेनेटिक्स भन्ने दुईटा, यहाँ अघि रमाकान्त सरले धेरै साइकोलोजिकल कुराहरू, ब्रेन डिफ्रेन्ट रिजन अफ ब्रेनको बारेमा पनि कुराहरू गर्नुभयो, ल्याउनु भयो। हाइपोथालमस, थालमस, पिट्युटरी ग्ल्यान्ड, हिप्पोक्याम्पस, नियोकर्टेक्स, हिन्ड ब्रेन, मिड ब्रेन, फोर ब्रेन, यस्ता कुराहरू उहाँहरूले ल्याउनु भयो। न्युरोन्स, यस्ता कुराहरू यहाँ आए। यी बेसिक युनिटका कुराहरू आएका छन्। त्यसमा थुप्रै मोलिकुलर चिजहरू छन्, तिनीहरूले रोल प्ले गर्दछन्। त्यो हामीले अब यो लामो छोटो समयमा त भन्न सकिँदैन, तर म के भन्दछु भनेदेखि मेरो छोटो म यहाँको समयलाई ध्यान दिएर के भन्न चाहन्छु भने ह्युमन ब्रेन बेसिकल्ली हामीले बुझ्नुपर्ने ह्युमन ब्रेन मात्रै होइन, हरेक चिजको मुटु, कलेजो अथवा हरेक अर्गेनहरूमा एफेक्ट केले गर्छ भने जिनले गर्छ। त्यो कन्स्टिट्युटिभ मेटेरियल जसलाई वंश भनियो त्यसले गर्छ। यहाँ गोत्रको कुरा आयो, ऋषिहरूको कुरा आयो र ऋषि र गोत्रहरूले हाम्रो पुराणमा पनि, गरुड पुराणमा पनि यो कुराहरू उद्धृत गरिएको छ। यो थुप्रै कुराहरू, खास गरिकन बेसिक कुरा भनेको जिन हो र जिनले स्वतःस्फूर्त रूपमा दुईटा अथवा दुईभन्दा बढी डिफ्रेन्ट वातावरणमा यदि कुनै ह्युमन बिइङ, बाउ छोरा आमाबाट जन्मिएका छोराछोरीहरू पनि अलग अलग वातावरणमा बस्छन् भनेदेखि उनीहरूले फरक कुराहरू सिक्दछन्। मोर लेस तिनको जेनेटिक कन्स्टिट्युएन्सी एउटै हुन्छ। यसर्थ जिन नै मुख्य हो, तर त्यसलाई प्रभाव पार्ने चिज इपिजेनेटिक्स भनेर भन्छ, जुन वातावरणले, खानपिनले, बोलीचालीले, रहन सहनले आदि इत्यादिले फरक पार्दछ। यहाँ कुरा इपिजेनेटिक्सको धेरै छ। त्यो भनेको घरयासी वातावरण, विद्यालयको वातावरण, उसले गर्ने सङ्गतको वातावरण, यस्ता कुराहरू धेरै छन्। र यसलाई अर्को पनि एउटा चाहिँ एउटा पपुलर एउटा चाहिँ टर्मिनोलोजी छ जुन मेडिकल साइन्समा धेरै भनिन्छ, पिटिएसडी भनेर भन्छ, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर। यो भनेको के भने यहाँ जुन एउटा तनावपूर्ण वातावरणमा बच्चाहरूलाई पढाउँदा अथवा कुनै किसिमको स्ट्रेसहरू दिँदा, कुनै एक्सिडेन्टमा पर्दा अथवा स्ट्रेसफुल वातावरणमा मान्छेहरूले पढेको कुरा मेमोरी लामो समयसम्म राख्न सक्दैन। त्यो एकदमै क्षणिक हुन्छ र निमेषभरमा त नभनौँ, त्यो जुन मेमोरी कर्टिकल रिजन, ब्रेनको कर्टिकल रिजनमा जम्मा भएको हुन्छ, बसेको हुन्छ र त्यो कुरा चाहिँ फेड हुँदै जान्छ। यो जसरी हामीले भकारीमा चाहिँ धान राख्छौँ र त्यो राखेको धान चाहिँ एउटा कुनै समयमा खाँदै जाँदा नथप्ने हो भने सकिँदै जान्छ, एवं प्रकारले मेमोरी पनि फेडिङ हुँदै जान्छ र पछिल्लो उमेरमा उमेर झल्किँदै गएपछि अगाडिका कुराहरूको सम्झना आउने तर सर्ट मेमोरीहरू लस भएर जाने, यस्ता कुराहरू हुन्छन्। यसर्थ मैले यो धेरै कुरा यहाँ भन्न चाहन्न, तर म यो कुरा के भन्न चाहन्छु भने जुन पुस्तक लेख्ने प्रयत्न दाइले गर्नुभयो त्यसको पाण्डुलिपि त मैले पढ्ने अवसर पाइनँ। यद्यपि जुन एउटा विज्ञ व्यक्तिहरूले पढ्नुभयो, सुझावहरू दिनुभयो,
जुन प्रयत्नदायीले जुन सरलीकृत रूपमा एउटा चाहिँ विज्ञानलाई नेपाली भाषामा एउटा चाहिँ जीवन्त हिसाबले एउटा ट्रान्सलेसनल गर्ने एउटा ट्रान्सलेट गर्ने समाजमा दिने जुन प्रयत्न गर्नुभएको छ त्यो धेरै कोणबाट उच्च कोटिको छ भन्ने मलाई लाग्दछ। र यो आजको कार्यक्रममा मैले यति यहाँहरूसँग आफ्नो चाहिँ विचार सेयरिङ गर्ने अवसर पाएँ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र यो जुन प्रयत्न छ, जुन काम राम्रो भएको छ, यसप्रति म कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु हाम्रो फ्यामिलीको तर्फबाट। दाइले धेरै प्रयत्न गर्नुभएको छ र एजुकेसनको लाइटिङ जुन एउटा टर्च लाइट बनाएर एउटा मोमेन्टम दिन खोज्नु भएको छ, एउटा हाइवे बनाउन खोज्नु भएको छ, यसको लागि मैले चाहिँ धेरै आफ्नो तर्फबाट धेरै प्रशंसा पनि गर्न चाहन्छु र सफलताको शुभकामना पनि भन्न चाहन्छु। र यति भन्दै यो अङ्ग्रेजी नयाँ वर्ष 2022 छ, यहाँहरूको परिवार र यहाँहरू सबैमा गुरुहरू, विज्ञ व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूप्रति मैले यति सेयरिङ गर्ने अवसर पाएँ र यहाँहरूको सबैप्रति म आभार अथवा सुस्वास्थ्य, सफलता, दीर्घ जीवनको पनि कामना गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद डाक्टर नन्द रेग्मी सर। हामीलाई पनि धेरै सरको चाहिँ यो विद्वताबाट हामीले लाभान्वित हुने अवसर पायौँ छुट्टो समयमै। र म सरलाई चाहिँ पछि कुनै यो विषयमा चाहिँ फेरि प्रेजेन्टेसनको लागि चाहिँ मैले सम्झने चाहिँ अनुरोध गर्छु। डाक्टर साहबको चाहिँ समय अनुकूल आइतबार हुन्छ डाक्टर साहबलाई? हजुरको हजुर, आइतबार चाहिँ एकदमै ठिक हुन्छ। आइतबार, शनिबार म यहाँ चाहिँ अमेरिकामा एउटा अमेरिका व्यापी रक्तदाताहरूको संस्था ब्लड डोनर्स अफ अमेरिका छ, त्यसको इमिडिएट पास्ट प्रेसिडेन्ट पनि हो। र रक्तदान किन विज्ञानसँग सम्बन्धित छ भन्ने कुरा जुन साइन्टिफिक पियर रिभ्युड जर्नलहरू छन्, पेपरहरू छन्, त्यसलाई नन टेक्निकल ल्याङ्ग्वेजमा पिपुल्सहरूमा, कम्युनिटीमा पुर्याउने काम गरेको छु 10 वर्षभन्दा बढी भयो। मलाई आइतबार र शनिबार हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो छैन डाक्टर साहब, त्यसो भएखेरि यसो गरौँ, हाम्रो आइतबार खास गरी यो चिकित्सा विज्ञान र विज्ञान प्रविधि सम्बन्धी नै हाम्रो दिन हुन्छ। आगामी आइतबार डाक्टर साहबलाई कस्तो छ? आउने आइतबार? आजको आइतबार हजुर म बाहिर हुन्छु आफ्नो ठाउँबाट, त्यसैले अनुकूल मिल्दैन होला। हजुरले चाहिँ यो 1-2 हप्ता त्यसपछिको आइतबार हामीले गर्न सक्छौँ होला। मैले के विषयमा बोल्नुपर्ने हुन्छ हजुरले खबर गर्नु, म त्यसमा केही साइन्टिफिक फ्याक्टहरू सहित म चाहिँ उपस्थित हुन सक्छु। हस् हस् हजुर, धन्यवाद। अब हाम्रो टेकाराम सरको केही राख्नुपर्ने छ भने राखौँ र म अन्त्यमा हाम्रो दामोदर सरलाई चाहिँ नि आजको कार्यक्रमको बिट मार्नको लागि र धन्यवादको लागि अनुरोध गर्छु सर। टेकाराम सरको केही छ भने राख्नु सर। म धेरै कुरा त बोल्दिनँ, म 1 मिनट मात्रै म बोलौँ, त्यसपछि मैले दामोदर दाजुलाई म यो दिनेछु। यो मेरो पुस्तकमाथि यति राम्रो परिचर्चा गरेर यसको आयोजना गरेर यो हाम्रो यो समूहले मलाई वास्तवमा आभारी बनाउनु भएको छ। यसको निमित्त यहाँ विचार व्यक्त गरेर पुस्तकमाथिको समीक्षा गरिदिएर रमाकान्त सर, हरि थापाज्यू भएन, अब समय मिल्छ कि मिल्दैन भन्दै थिएँ, भाइ समेत यहाँ जोडिन आएको छ र अरू महानुभावहरू धेरैको यहाँ योगदान रह्यो। यसको निमित्त म यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु। हस्, नमस्कार पनि। हजुर नमस्कार सर। अब हाम्रो पुस्तक चाहिँ नि पढ्नु भएको पाठकहरूको केही राख्नु छ भनेदेखि एकचोटि थाहा भयो। टेकाराम सरलाई थाहा छ कि कोही हुनुहुन्छ साथीहरू? त्यहाँ एकजना मात्रै हरि थापाज्यू हुनुहुन्थ्यो, उहाँ बोल्नुभयो। आज त्यति धेरै साथीहरू आउनु भएन, आउँछु भन्नुभएको थियो, आउनु भएन। ठिक छ, जति भएको छ अब त्यो ठिक छ। मैले मेरो अलिकति यहाँ प्रसङ्ग चलिहालेँ। फेरि मेरो चासोको विषय भनेको के हो भन्दाखेरि हामीले अहिले जसरी हाम्रा बालबच्चाहरूले जस्तो शिक्षा पाइरहेका छन्, यसमा अलिकति मात्रै हामी शिक्षक साथीहरूले र अलिकति मात्रै यो पाठ्यक्रम बनाउने निकायले पनि अलिकति चाइल्ड फ्रेन्डली एटमोस्फियर क्रिएट गर्न सकेको खण्डमा र शिक्षकहरूले अलिकति आफ्नो भूमिकालाई अलिकति विद्यार्थी केन्द्रित बनाइदिन सकेको खण्डमा बच्चाहरू निकै राम्रा हुने थिए र यिनले बनाउने समाज पनि त्यस्तै पोजिटिभ बन्ने थियो भन्ने मेरो आग्रह हो। अरू कुरा त पुस्तकबाट नपढिकन त सबै कुरा कसरी बुझिन्थ्यो र
मैले यति मात्रै भन्छु सर। अब योभन्दा बढी चाहिँ नि म समय लिन्न। यहाँ अरू साथीहरू पनि हुनुहुन्छ होला। दामोदर लामिछानेज्यू हुनुहुन्छ, उहाँले केही भन्न खोजिरहनु भयो जस्तो बुझिन्छ। म उहाँलाई हस्तान्तरण गरेँ। हाम्रो 5 मिनट मात्रै छ है टाइम। ए सर पनि हुनुहुन्छ। हस् ल, हामी 5 मिनटभित्र हामी यो सक्छौँ होला। हस् दामोदर सर। सम्पूर्ण प्रस्तुततादेखि लिएर सम्पूर्ण चाहिँ नि पार्टिसिपेन्ट्सहरूमा मेरो हार्दिक नमस्कार छ। अब टिकाराम सरलाई पहिले चाहिँ नि म धन्यवाद पनि ज्ञापन गर्छु। एउटा शिक्षकको नाताले, जिन्दगी चाहिँ नि शिक्षाको पेसामा बिताएको नाताले मेरा मनमा भएका कुराहरू, नेपालमा भएको शिक्षाले चाहिँ नि नेपाललाई चाहिने किसिमको म्यान पावर तयार गर्न सकेन, जसले हाम्रो संस्कृति जोगाउन सकेन, हाम्रो पुरानो इतिहासलाई जोगाउन सकेन भन्ने कुरा अहिले भर्खरै पनि अर्का डाक्टर हाम्रो रेग्मीजीले अमेरिकाबाट जुन चाहिँ आशय प्रकट गर्नुभयो, जिनका कुराहरू निकाल्नुभयो है, हाम्रो चाहिँ नि पुराणका कुरा निकाल्नुभयो, गरुड पुराणका कुरा निकाल्नुभयो। यो गरुड पुराणको मात्रै कुरा होइन, हाम्रो चाहिँ नि आदर्श, हाम्रो संस्कृति, हाम्रो राष्ट्रको बनावट, हाम्रो हावापानी, हाम्रो चाहिँ नि विगतका इतिहास, हाम्रो भूगोल, हाम्रो उत्पत्ति, हाम्रो जति पनि कुराहरू छन् त्यसलाई चाहिँ नि हामीले व्यवस्था गरेर जुन चाहिँ नि एउटा शिक्षा प्रणाली बाहिरबाट ल्याएर चाहिँ नि गरेका छौँ, त्यसबाट चाहिँ नि हामीले चाहे जस्तो इफेक्ट पाइराखेका छैनौँ है भन्ने कुराको चाहिँ नि जुन अनुभूति उहाँले गर्नुभयो जीवनभर लगाएर, त्यो अनुभूति, त्यो अनुभवलाई चाहिँ नि उहाँले एउटा पुस्तकको रूपमा हाम्रो सामु चाहिँ नि पस्काउनु भएको छ। त्यसको निम्ति चाहिँ नि म मेरो तर्फबाट मात्रै होइन, सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ नि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र यही सन्दर्भमा म चाहिँ नि एउटा आफूलाई पढे लेखेको मान्छे भन्दा पनि एउटा विद्यार्थीको रूपमा सधैँ राखिराखेको छु र सधैँ पढिराखेको हुन्छु। मैले आफूलाई कहिले पनि चाहिँ एउटा शिक्षकको रूपमा भन्दा पनि विद्यार्थीकै रूपमा पाइराखेको हुन्छु र चाहिँ नि सिक्ने प्रयत्न गरिराखेको हुन्छु। र सिक्ने पनि यो किताबहरूबाट सिक्नु भन्दा पनि कहाँ कहाँ चाहिँ नि हामीले सिक्नुपर्ने कुरा के रहेछ भनेदेखि प्रकृतिबाट सिक्नु परिरहेछ। किनभने हामी प्रकृतिका चाहिँ प्रडक्ट हौँ, नेचरबाट, नेचरकै चाहिँ नि म्याटेरियलबाट जन्मिएर है हाम्रो चाहिँ नि यो शरीर, यो मन, यो बुद्धि, यो अहङ्कार, यो चेतना, यो सबै कुरा केबाट बनेको छ भनेदेखि चाहिँ प्रकृतिबाट बनेको हुनाले चाहिँ नि हामी के हो र हामीले के गर्नुपर्छ भन्ने चाहिँ नि कुराको बोध गर्नको निम्ति चाहिँ नि हामीले नेचरबाटै सिक्न थाल्नु पर्ने रहेछ। र नेचरबाट कसरी सिक्नुपर्छ भन्ने चाहिँ नि कुराको इतिहास कहाँ सुरु भयो भनेर खोज्दै जाँदाखेरि मैले दत्तात्रेयको जब जीवनी पढेँ है, यो 1-2 हप्ता यता अस्ति दत्तात्रेयको जन्मदिन थियो, त्यो बेलामा चाहिँ दत्तात्रेयको जीवनी पढेपछि चाहिँ नि दत्तात्रेय गुरुले, हाम्रो भक्तपुरमा दत्तात्रेयको एउटा मन्दिर छ, त्यो मन्दिरमा दत्तात्रेयको मन्दिर चाहिँ नि 3टा मुख भएको हुन्छ धेरै ठाउँमा, र 3टा मुख भएकोमा नेपालमा भएको मन्दिरमा चाहिँ नि एउटा मात्रै मुख भएको मन्दिर छ। तर दत्तात्रेय भनेपछि ब्रह्मा विष्णु महेश्वर यो 3टै भगवानका चाहिँ नि अवतार हुन् भनेर लिइन्छ है। त्यो 3टा मुख भएको मन्दिरको चाहिँ नि पछाडि एउटा गाई हुन्छ र अगाडि 4टा कुकुर हुन्छन्। त्यो कुकुर चाहिँ नि के को सिम्बल रहेछ भनेदेखि 4टा वेदका सिम्बल रहेछन् र गाई चाहिँ नि पृथ्वीको सिम्बल रहेछ भनेदेखि दत्तात्रेयले कसैलाई चाहिँ नि गुरु नमानिकन आखिर दत्तात्रेयले केबाट सिक्नु भएछ भनेदेखि पृथ्वीबाट, अर्थ, विन्ड है, 24वटा स्काई, त्यहाँबाट गएर चाहिँ नि वाटर, फायर, मुन, सन, पिजन भनेपछि परेवा, यसरी सिक्दै सिक्दै गएर चाहिँ नि पाइथन है, बम्बली, त्यहाँबाट बीकीपर, हक, ओसन है, यसरी सिक्दै सिक्दै गएर मथ, इलेफेन्ट, डियर, फिस है, कोट, चाइल्ड, बच्चाबाट पनि मेडेन, स्नेक, एरो स्मिथ, बाणको चाहिँ तीर बनाउनेबाट, स्पाइडरबाट, क्याटरपिलरबाट, यसरी 24वटा यो प्रकृतिमा भएका वा चाहिँ समाजमा भएका वस्तु वा मानवबाट सिकेर उहाँले चाहिँ एउटा संहिता जस्तो एउटा पुस्तकै पनि लेख्नु भएको रहेछ कुनै जमानामा है। भनेपछि चाहिँ नि सिक्ने कारण भन्दाखेरि हामी यो पृथ्वीमा बसेको हुनाले पृथ्वीमा भएका यावत चाहिँ प्रकृतिबाट हामीले सिक्नुपर्छ। त्यो सिक्ने प्रणाली कसरी गर्ने भन्ने चाहिँ नि बोध यदि शिक्षकले विद्यार्थीलाई दिन सक्यो भनेदेखि
सिक्ने, कसरी सिक्ने, कोबाट सिक्ने र त्यो सिकेका कुरा रमाकान्त सरले भने जस्तै एउटा इन्फर्मेसनको रूपमा होइन, त्यसलाई प्रोसेसिङ गरेर नलेजको रूपमा डेभलप गरिकन त्यो नलेजलाई चाहिँ नि समाजको निम्ति, परिवारको निम्ति, आफ्नो निम्ति र सम्पूर्ण मानव समुदायको निम्ति र चराचर जगतको निम्ति चाहिँ नि कसरी हामीले चाहिँ नि एउटा युटिलिटीको रूपमा, प्रयोगको रूपमा ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ नि बोध गराउन सक्यौँ भनेदेखि चाहिँ नि विद्यार्थीहरूलाई हामीले ठिक किसिमले चाहिँ नि शिक्षा दियौँ भन्ने चाहिँ नि लाग्दछ। र त्यो कुराको चाहिँ नि थालनी, त्यो कुराको चाहिँ नि सुरुवात चाहिँ नि सबैले गर्न चाहेका थियौँ। तर त्यसलाई घचघचाएर टीकाराम सरले जुन पुस्तक तयार गर्नुभएको छ, सायद म काठमाडौँ आएपछि त्यसलाई खोजेर पढौँला। त्यो पुस्तकले चाहिँ नि हाम्रो शिक्षा प्रेमीहरू, हाम्रा शिक्षकहरू, हाम्रो शिक्षा सम्बन्धी चाहिँ नि पोलिसी निर्माण गर्नेहरू र आउने पुस्ताहरूको निम्ति चाहिँ नि बडा उपयोगी हुनेछ भन्दै म मेरो तर्फबाट र U3A को तर्फबाट चाहिँ नि टीकाराम सरलाई र साथसाथै रमाकान्त सर जो एकदम ठुलो चाहिँ नि शिक्षाविद हुनुहुन्छ, शिक्षाको मर्म उहाँले बुझ्नु भएको छ, म उहाँलाई र आजका सम्पूर्ण चाहिँ नि पार्टिसिपेन्ट्सलाई र खास गरिकन डाक्टर नन्द रेग्मीजीलाई पनि किन भन्छु भनेदेखि उहाँ डाक्टर भएर जिन सम्बन्धी चाहिँ नि रिसर्च गर्दा गर्दै पनि जिन सम्बन्धीको रिसर्चमा चाहिँ नि हाम्रो पुस्ताले हामीलाई के दिएको थियो भनेर चाहिँ नि हाम्रा पुस्ताले चाहिँ नि छोडेका पुस्तकहरूबाट गरुड पुराण चाहिँ नि उहाँले नाम लिएर चाहिँ नि भनेपछि चाहिँ नि म बडा गर्व महसुस गर्छु। किनभने वेस्टमा आइसकेपछि चाहिँ नि ज्ञानको निम्ति, शान्तिको निम्ति, मानव मात्रको कल्याणको निम्ति कहीँ खोज छ भनेदेखि उसले चाहिँ नि पूर्वीय सभ्यताबाट, पूर्वीय दर्शनबाट, पूर्वीय पुस्तकहरूबाट, पूर्वीय विगतको चाहिँ नि इतिहास खोजिरहेको अवस्थामा हाम्रा केटाकेटीहरू, हाम्रा शिक्षकहरू चाहिँ नि पश्चिमाको चाहिँ नकल गरेर हामी चाहिँ बिग्रने स्थितिमा पुगेका छौँ भन्ने चाहिँ नि जुन अनुभव र अनुभूति गरेर टीकाराम सरले चाहिँ नि घचघचाइरहनु भएको थियो। यो श्रृङ्खलामा, यो कडीमा डाक्टर नन्द रेग्मी पनि जोडिनु भएको हुनाले म उहाँप्रति पनि चाहिँ आफ्नो आभार व्यक्त गर्दै मेरो तर्फ र U3A को तर्फबाट टीकाराम रेग्मी सरलाई बधाईको साथसाथै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद चाहिँ यति भनेर म बिदा हुन्छु। धन्यवाद।